अलराइट, स्वागत छ सबैलाई फेरि. हिजोको एपिसोड हेर्नु भयो होला सबैजनाले. हिजोको एपिसोड चाहिँ अलिकति नेक्स्ट लेभल भएको थियो. किन भन्दाखेरि बल्ल चाहिँ हामी स्विपेजको कम्पिटिसन एलिमिनेसन राउन्डमा गएको जस्तो लागिरहेछ. डोप 33 चलिरहेछ हाम्रोमा. आज हामीसँग 17 ऱ्यापरहरू छन्. 17 ऱ्यापरहरू अब भाइहरूलाई चाहिँ म के पर्सनली भन्न चाहन्छु भन्दाखेरि, अब थाहै छ नेक्स्ट स्टेपमा पुगिसक्यौँ हामी, एलिमिनेसन राउन्डमा पुगिसक्यौँ. अब त हामीले सिलेक्ट गर्ने भोटिङलाई अपिल गर्ने बेला आइसक्यो. सो अब चाहिँ बेस्ट पर्फर्मेन्स दिनैपर्छ. अब टेक्निकली हामी, म चाहिँ स्पेसली यो एपिसोडमा चाहिँ कसैलाई टेक्निकल फिडब्याक दिनँ, किनभने टेक्निकली केटाहरू खतरा भइसकेको छ. केटाहरू बहिनीहरू पनि हामी सबैजना बवाल छौँ है. टेक्निकली यहाँसम्म नभए, टेक्निकली खतरा नभए यहाँसम्म आउँदैन थियो भाइहरू, होइन? सो यु गाइज नो यु क्यान ऱ्याप, यु गट द स्किल्स, यु नो वाट इट टेक्स टु बी देयर, टु बी अ स्टार. यु गट द एलिमेन्ट्स टु बी अ स्टार. नाउ अब चाहिँ मान्छेले इम्प्रेस गर्ने, आफ्नो ट्यालेन्ट मजाले अब स्ट्राटेजाइज गरेर कस्तो कस्तो कन्टेन्ट कतिखेर ल्याउने भनेर स्ट्राटेजीका साथ अब आफ्नो प्रेजेन्टेसन गयो भने चाहिँ अगाडि बढ्न सकिन्छ. त्यही भन्दै आजको प्रोग्रामलाई सुरु गरौँ हामी. यु रेडी डम? यस सर, लेट्स गेट इट. यस यस. हेलो, नमस्ते. के छ गजी बहिनी? ठिक छ दाइ. ठिक छौ? हजुर. के छ आज तिम्रो गीत? आज मेरो के त्यही उठेको म भन्ने एउटा टपिकमा छ, लाइक लेडी ऱ्यापरकै केही कुराहरू. उठेको म? हजुर. ओके, ल, ऑल द बेस्ट है. उठेको म एउटा गली बाह्र, सबैजना केटी ऱ्यापर भनी चलिरहेछ. ऱ्याप खाने मैले यहाँ खली बोली मचिरहेछ. हेपे मलाई समाजले, अँ मेरो ताकत कहाँ छ? उठेको म एउटा गली बाह्र, सबैजना केटी ऱ्यापर भनी चलिरहेछ. ऱ्याप खाने मैले यहाँ खली बोली मचिरहेछ. हेपे मलाई समाजले, अँ मेरो ताकत कहाँ छ? ताकत मेरो छ मेरो कलम र कापीमा, मेरो एक फ्लो राइम्स नै काफी छ. मेरो ऱ्याप सुनेर यहाँ सबजना नाचिरा पागल छु म. झन् धेरै ह्याप्पी भएको छ. गाउन थाल्छु जब अनि भुल्न थाल्छु सब कुरा, लेख्न थाल्छु जब अनि पाउन थाल्छु सब कुरा. आफ्नो लागि गाउँछु म, आफ्नो लागि लडिरह्यो मेरो आवाज, मेरो दिमागमा अझै हसल गरिरह. हिजोसम्म यो सब थियो मेरो लागि सपना, हार खाएको थियो मेरो लागि कोही नहुँदा. मात्र मेरो हातहरू एकान्तमा मरुँदा म आफूलाई थपथपाउँछु आज यहाँ पुग्दा. सपना ठुलो यो पापी समाज, यो बोली राख्ने मुख थुन्न छैन जवाफ. मलाई चाहियो मेरो फ्रिडम, मन पर्दैन दबाब. मेरो बारे के सोच्छ त्यसले पर्दैन नि प्रभाव. उसको टन्ने केडा साथी, ऊ अरूभन्दा फरक. उसको पारा अलि सङ्की देखाउँछ रे चटकुलाई. घरभन्दा प्यारो लाग्छ गल्ली अनि सडक, अरूभन्दा अलग. म कति ठाउँमा सही होला, कति ठाउँमा गलत. न धेरै चलिरहेछ दिमाग, धेरै चलिरहेछ दिमाग. यौ, सङ्घर्ष के हो म पाठ पढाउँछु. सङ्घर्ष गरी म ताज लगाउँछु. सङ्घर्ष के हो म पाठ पढाउँछु. सङ्घर्ष गरी म ताज लगाउँछु. यौ यौ या, सङ्घर्ष गरी म ताज लगाउँछु. सङ्घर्ष गरी म ताज लगाउँछु. शब्द नै काफी यहाँ हात लगाउनु. मेरो गीत सबको मनमा सबलाई साथ नचाउँछु. सङ्घर्ष गरी म ताज लगाउँछु. सङ्घर्ष के हो म साथ लगाउँछु. शब्द नै काफी यहाँ हात लगाउनु. मेरो गीत सबको मनमा सबलाई साथ नचाउँछु. लाउँछु श्रीपेशको ताज गर्छु. श्रीपेशमा राज पछि पछि बोल्नेहरूको फेरि सेकाउँछु ढाद. गर्जी बोल्यो त पोल्यो आगो. गर्जीको बार आज मै खतरा निस्किन्छु. यो भाइहरूको माझ लाउँछु. श्रीपेशको ताज गर्छु. श्रीपेशमा राज पछि पछि बोल्नेहरूको फेरि सेकाउँछु सुधार. गर्जी बोल्यो त पोल्यो आगो. गर्जीको बार जाँदो मै खतरा निस्किन्छु. यो भाइहरूको माझमा. यो, थ्याङ्क यु. के भयो बहिनी थिए आज? तिमी के बिरामी सिरामी छौ? छैन. मलाई चाहिँ अलिकति तिमीदेखि अलि ठुलो एक्सपेक्टेसन थियो, तर आज नि तिमीले हल्का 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 होइन अलि धेरै नै बिगार्यौ. अब आउँदाखेरि चाहिँ अलिकति मेबी वेल प्रिपेयर भएर आऊ. हुन्छ नि तिम्रो लेखाइहरू त्यसमा चाहिँ वर्कआउट मजाले गर. तिम्रो भोकल टोन एकदम राम्रो छ क्या. तिम्रो क्ल्यारिटी पनि छ. खालि तिमीले अलिकति अब तिम्रो लेखेको कुराहरू मजाले याद गर्नु पऱ्यो क्या. हुन्छ नि, अनि त्यसपछि बिटहरू पनि एउटै किसिमको ट्राई नगर क्या. डिफ्रेन्ट डिफ्रेन्ट बुम ब्याप्सहरू ट्राई गर. हुन्छ नि, अरू सो मेनी प्याटर्नको बिट्सहरू छ नि त. एउटै प्याटर्नमा गइरहेछ क्या तिम्रो फ्लो. त्यसमा वर्कआउट गर है. अल द बेस्ट. थ्याङ्क यू. ठिकै छ, मिस्टेक भयो होइन, ठिकै छ. तर अलिकति म चाहिँ इन्ट्रेस्टेडै थिएँ त्यो गइरहन्जेलसम्म. अनि बिट स्विच पनि थियो, बिट स्विच पनि थियो हो. ए, त्यही भएर त्यो सेकेन्ड पार्टको बिट बजाए रहेछ. भएको भए सायद राम्रै थियो होला, तिमीले राम्रै लेखा थियो होला अलिकति. ठिकै छ, अल द बेस्ट है. थ्याङ्क यू. त्यही हो, गल्ती हुन्छ उसले भने जस्तो.
त्यो केही छैन तर पनि मलाई सुरुमा चाहिँ तिमीले गल्ती गरेपछि पनि त्यो सम्झिसनीको ट्र्याकमा ल्याइरहेको थियो क्या मलाई क्या खुसी लागेको थियो म त्यसको बारेमा तारिफ गरौँला भने जस्तो लागेको थियो तर अब त्यो धेरै टिकाउन सकेन मिस्टेक भएकै गयो कन्टिन्यू होइन अब यो कुरालाई चाहिँ हामीले माफ गर्न मिल्दैन प्र्याक्टिस भन्ने कुरा चाहिँ किनभने स्टेजमा आएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ है वारमा गएर प्र्याक्टिस गरेर नि गोली आफै खाइन्छ मैले सरी प्र्याक्टिस गरिनँ भन्न आउँदैन मर्ने सोल्जरै हो होइन सो अब के गर्ने अब यस्तो बेलामा प्र्याक्टिस चाहिँ गर है बट सिन्स एभ्रीबडी नोज यु क्यान ऱ्याप वेल भोट त पाउँछ होला एन्ड वेल अल द बेस्ट अब त्यही प्लिज गल्ती नगर्नु ल प्र्याक्टिस एकदम गर्नुपर्छ प्र्याक्टिस गर्नुपर्छ नमस्ते मेरो नाम सरु एके गर्जी यदि हजुरहरूलाई गर्जीको गीत मनपर्छ भने गर्जीलाई भोट गर्नुहोला ओएसआर कनेक्ट एप डाउनलोड गरेर हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 8 थ्याङ्क यू सेवक हजुर ठिक छ दाइ के छ आज गीत चाहिँ यो लेकमा बस्ने मान्छेहरू हुन्छन् जो पढ्न पाउँदैन स्कुल जान पाउँदैन उनीहरूको स्टोरी अनि अब पढ्न नपाएपछि पछि के फेस गर्नुपर्छ त मुस्किल छ पढ्न लेख्न स्कुल छ कुहिरो भित्र पुग्नु पर्ने टाढा चौरी चराउँदै दिनै बिच मनको इच्छा मारी परी पक्क विचार भानी बाबाले बोक्या भारीले बाँचेको दुई चाक टारी मलाई नि रहर छ मुटुमा नहर छ बाध्यताले बाँधेको छु लेखेको यो नहर छ कथा फरक जीवन शैली छुट्टै छ सङ्घर्ष बादल हेर्दै कल्पिँदै गर्दै परिवर्तन सङ्कल्प बादलको अक्षर फेरि स्कुलको याद आउँछ नि युमा लेख्दा औँला खाने शब्द पनि बिलाइ जाने पढ्न त मन छ के गर्नु पुग्दैन खर्चले गाह्रो पर्छ घर चल्ने स्थितिले यहाँ बिचाइरहने सबैको फरक भोगाई सबैको फरक भाग्य शिक्षासँगै खेलबाड गर्छ सरकारले न मतलब राख्ने अन्तिममा खाडी लाग्ने भन्दा हुन विकल्प नि विगतदेखि यस्तै चल्दैछ कोसँग मद्दत माग्ने अझै पनि कतिजनाले चाहिँ पढ्न नपाएर पढ्न पाएको छैन उनीहरूको लागि अझै नि स्कुल त्यही छ बदल्यो मात्र परिवेश उमेरसँगै ठुलो जिम्मेवारी बुझे जीवन के परिवार परित्याग गरी पुगे म खाडी देश पौरखियो हात तर चाहनालाई गाडी दे भावो नानी भाडिए बाहना खोज्दै टाढिए बा आमा घरमा आसमा खान सोचै छ खाडीले बाल्यकाल ठिक रहेछ जुन सपना चाहिँ टिकेन सम्हाल्दै आफूलाई सिक्दै म सम्मान हुँदैन सिक्दैमा बिलाउँछु कोला हालमा दैवनी निर्दयी छ निर्भर हुन्न कोहीको आसमा गएको आँसु बिक्यो आस्था पैसाको इज्जत होइन विशाल्यो हृदय छ दुःख लाग्छ दुःख देख्दा तर आफ्नै छैन आश्रा चर्को यो काम बन्दा प्यारो थियो गाउँ मेरो नियास लिँदैछु सम्झिँदै आफ्नो ठाउँ जहिले सकुशल फर्किन्छु कोही चिट्ठी पुग्छ घरमा लुची राछ दाई तोले म कसरी ज्यान्जो गाउँ सब दामी लाग्यो अलिकति अब एउटा सानो फिडब्याक चाहिँ के भन्दाखेरि कोरस हुनुपर्ने मेबी लाइक त्यो जुन चाहिँ ब्रिज छ नि मेबी एउटा तैँले केही शब्द भनेर त्यसलाई ब्याक गराए जस्तै समथिङ केही भएको भए चाहिँ त्यो खाली साउन्ड गर्दैन थियो कि सब दामी पार्ट भर्सेसहरू सब ठिक छ कोरस चाहिँ खाली भयो कि इभन लाइक तैँले यो ब्याक केही भन्दा भए पनि राम्रो साउन्ड गर्थ्यो कि त्यति मात्र मेरो चाहिँ यसमा फिडब्याक चाहिँ अरू सब दामी छ थ्याङ्क यू मेरो पनि दाइले भन्नुभएको जस्तै हो अनि त्यो जुन जुन त्यो स्याम्पलको पार्ट थियो नि हजुर दाइ त्यसमा चाहिँ अडियन्ससँग इन्टरेक्ट गरेर अडियन्सलाई किनकि यो गीत त सबैलाई थाहा छ नि त हजुर तिमीले अडियन्ससँग अलिकति इन्टरेक्ट गरेर अडियन्सलाई नै गाउन दिएको भए चाहिँ ठिक्क हुन्थ्यो क्या त्यो तिमीलाई त्यहाँनिर कोरस पनि चाहिन्थेन हजुर दाइ किनकि त्यो खल्लो हुन्थेन क्या त्यो पार्ट किनकि सबलाई थाहा छ कि तिमीले एकचोटि सबैजना गाइदिनु पऱ्यो भनेर तिमीले पनि गाएको भए सायद सबले गाउँथ्यो होला जस्तो लाग्यो मलाई चाहिँ म चाहिँ त्यो भन्छु अल द बेस्ट थ्याङ्क यू दाइ पहिला चाहिँ त्यो ताली बजाइदिउँ फर कन्टेन्ट
कन्टेन्ट र चोइस अफ बिट्सको लागि एकदम आम प्राउड अफ यु, एकदम राम्रो कन्टेन्ट र चोइस अफ बिट्स बिट्स पनि एकदम इम्पोर्टेन्ट है, चोइस अफ बिट पनि ऱ्यापरको लागि है, किनभने हाफ एन्ड हाफ हो कि, प्रोडक्सन पनि अतिकै इम्पोर्टेन्ट हो होइन। अन्त मलाई बेस लाइन कस्तो मन पर्थ्यो, भुँ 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 गरेको एट लाइन क्या मन पर्थ्यो, बेसै सुन्दा थिएँ म है, कस्तो राम्रो थियो बिट। अनि भाइको भोइस पनि राम्रो छ, तर ब्रेथ कन्ट्रोलमा नि अलिकति प्र्याक्टिस गरेर अलिकति हल्का जरुरी छ कि जस्तो लाग्यो मलाई। अब एउटा गीत गाउँदा ठिक छ, एक घन्टा स्टेज हान्नु पऱ्यो भने चाहिँ अलिकति त्यो बेलाको लागि चाहिँ अलिक तयार हुनु ठिक छ भाइ। नमस्ते, मेरो नाम चाहिँ सेवक खतिवडा, म चाहिँ थानकोटबाट रिप्रेजेन्टिङ घटिकुलो ब्लड स्ट्रिपी ग्याङ। अनि मलाई भोट गर्न चाहिँ हजुरहरूले कि ओएसआर कनेक्ट एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ कि ओएसआर कनेक्ट .com गएर भोट गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड चाहिँ 17 रहेको छ, मलाई त्यहाँ 17 नम्बरमा क्लिक गरेर हजुरहरूले भोट गर्न सक्नुहुन्छ। हस् धन्यवाद। मेरो नाम चाहिँ समित पौडेल, आज चाहिँ बुम ब्याप छ। पुट योर ह्यान्ड्स अप, या सबैभन्दा सिकेस्ट म, अहिले कन्टेस्टेन्टहरूको सिजन सिपकेस्ट म, म्यारी टु द गेम गर्छु शब्दको किनबेच म, खै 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 10 लाखको ब्रिफकेस छ। स्री पेजमा सबैभन्दा सिकेस्ट म, अहिले कन्टेस्टेन्टहरूको सिजन सिपकेस्ट म, म्यारी टु द गेम गर्छु शब्दको किनबेच म, खै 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 10 लाखको ब्रिफकेस छ। यो गेमको विश्लेषण दामी गर्छ रिसले झन्, आयो यहाँसम्म स्री पेज उठाउने छ इन्टेन्सन, देखाउँछु म्युजिकालिटी कन्टेस्टेन्ट इन्टेन्सन, फ्री स्टाइलमै गरिदिन्छु म शब्दहरूको इन्भेन्सन, पहिला ड्रिल अब अहिले सिधे ब्याङ्गर, रिच अन द म्याक सबैजना अब ध्यान गर, डेन्जर राउन्डमा होइन टप 10 छिर्ने प्लान छ, जसलाई आफ्नो चिक्स पन्चस दिने मेरो फ्यान गर, पक मैले देखाइरहेको छु जादु, हट मेरो बाटो बाडा बाबु, पक मैले देखाइरहेको छु जादु, यदि चोट दिन्छु तेरो आँखाबाट सिधै आछु, पुरा नगर मेरो प्रतिभाको चकौतिर छुट्टै परिकारको, भावना छ ममा प्रतिकारको, दुश्मन नै आफ्नो परिवारको, समस्या जीवनमा कति आएको, समाधान गर्ने कति पाएको, सुनौतिर छुट्टै तरिकाको, मेरो समय तेरो घडीमा ब्रो। Three pages, ma sabai banda sikest ma, aile contestant darko season sikest ma, married to the game garchu sabdako kinbej ma, khai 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 10 lakhko briefcase ma, three pages, ma sabai banda sikest ma, aile contestant darko season sikest ma, married to the game garchu sabdako kinbej ma, khai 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 या शब्दको बारी बर्सिँदा बन्द बोली बासिन्दाको, जब भोको हुन्छ पेट बुझिन्छ महत्त्व बासी बातको, मसँग शब्द साथमा तसँग खाली हात ब्रो, मेरै हो श्री पेज बल्ल छ मेरो पाली आएको, पहिले थिए बिग्रेको अहिले भए असल केटो, थिएन केही पनि मसँग एक्लै मैले असल दिएको, बाल्न खोज्दै आएको तर त्यो बेला नसल्केको, अहिले हेर्न तेरो टाउके लाइनी मैले टक्कर दिएको, म एक्लो यात्रीबाट बचाउँदैछु कर्तव्यको, देखेर प्रगति आफ्नै मान्छेको त्यो मन जलेको, लाग्दैन डर बिर्दिन्छु सबसँग, काछु धारा तोरीको तेल शक्तिशाली जो बोलेर झुटो, मलाई बन्नु छैन सही मान्छे, टाढा छ लक्ष्य पुऱ्याउँछ मलाई सही कामले, नरोकी तेरो बाटो रोक्न खोज्दा सैतानले, बालो आयो सैतानलाई सही पार्ने सैचालले। स्री पेज मा सबैभन्दा सिकेस्ट म, अहिले कन्टेस्टेन्ट अर्को सिजन सिपकेस्ट म, म्यारी टु द गेम गर्छु शब्दको किनबेच म, खै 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 10 लाखको ब्रिफकेस छ। स्री पेज मा सबैभन्दा सिकेस्ट म, अहिले कन्टेस्टेन्ट अर्को सिजन सिपकेस्ट म, म्यारी टु द गेम गर्छु शब्दको किनबेच म, खै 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 10 लाखको ब्रिफकेस छ। रिच समीर हजुर दाइ, नाइस बीट, थ्याङ्क यू दाइ। यसपालि तिमीले प्रपर एउटा फ्रेममा बसेर, एउटा गीतको फ्रेममा बसेर एउटा हुन्छ नि रमाइलो खाले गर्यो, अनि बिट चोइस एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। थ्याङ्क यू दाइ। अनि अभियसली फ्लो तिम्रो त्यही स्ट्रेन्थ भएर तिमी यहाँसम्म आएको हो, अनि त्यो अल द बेस्ट है। थ्याङ्क यू दाइ। आई थिङ्क दामी छ त्यो बिट चोइस चाहिँ, हुन्छ नि तबलामा कति मान्छेहरूले गर्दैन कि, अलिकति वर्कआउट गर्ने ठाउँ भने तिमीले खालि तिम्रो टोनमा मात्र, यस्तैन एकदम पातलो छ कि तिम्रो स्वर के, सो लाइक तिम्रो लो स्केलहरूमा ट्राई गर होइन, त्यो पनि तिमीले ट्र्याक्सहरूमा गर्न थालेपछि झन् दामी साउन्ड गर्छ कि, अहिले चाहिँ एउटै किसिमको वान त्यो एउटा टोन मात्रै आइरहेछ कि, तिखो टोन मात्रै आइरहेछ कि, हजुर हजुर, बट तिम्रो क्ल्यारिटी, तिम्रो स्पिड, तिम्रो लेखाइ अरू चाहिँ सब ठिक छ। थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच, अल द बेस्ट। आई नो तिमी खत्रै राम्रो हो क्या भाइ, एकदमै खतरा अब, तिम्रो ब्रेथ कन्ट्रोल पनि छ, फरर फास्ट पनि हान्न सक्छौ, कतिवटा हान्न नसक्ने कुरा पनि पातलो स्वरले गर्दा तिमीले भ्याउँछौ है, तै पनि उसले भनेको जस्तो टोन हो कि ओ या त भोकलमा लाइनहरूको अनुसारको एक्सप्रेसन हो कि, आई डोन्ट नो वाट इट इज, तर भनौँ न जस्तो म रेकर्ड लेभलको साहु भावे, ओ यो कुरा खतरा छ है, 10 लाख रुपियाँ ल भाइ एडभान्स, यो भाइले मार्केट खान्छ ल, मैले साइन गरेँ भने आर्ट चाहिँ आउँदैन क्या मलाई, बुझ्यो भनौजीको,
आइन तिमी खतरा छ तपाईँ यसले मार्ग खान्छ यसमाथि पैसा हालौँ यसमाथि इन्भेस्ट गरौँ भन्ने आँट चाहिँ अलिकति अब त्यो के हो त्यो पत्ता लगाउनु पऱ्यो भाइले हेर यो भिडियो पनि हेर पास सबै भिडियोहरू हेर तिमी यस्तो खतरा ट्यालेन्ट हुँदा पनि किन च्याप्पै समातेर फलो गर्ने सब्सक्राइब गरेर सबै साथीहरू मात्रै सेयर गरौँ भन्ने यस्तो भ्यालु चाहिँ के कारणले गर्दा क्रिएट गर्न सकिरहेको छैन त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो है त्यो अलि टेक्स फर समथिङ त्यसलाई उम फ्याक्टर भन्छ एउटा एक्स फ्याक्टर भन्छ समथिङ के आड न के हो थाहा छैन यु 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 द्याट्स यो वर्क म्यान नमस्कार मेरो नाम चाहिँ समीर पौडेल म चाहिँ बालकोट भक्तपुरबाट यदि तपाईँहरूलाई मेरो पर्फर्मेन्स मनपर्छ र म यदि अगाडि गएको हेर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ ओएसआर कनेक्ट एप अथवा वेबसाइटबाट मलाई भोट गर्न सक्नुहुन्छ मेरो भोटिङ कोड चाहिँ 18 हो थ्याङ्क यू म्याक्सस यस सर के छ आज आज चाहिँ दाइ अलिकति स्याड रियालिटी टाइपको छ मेरो ट्र्याक चाहिँ गीतको नाम के छ गीतको नाम चाहिँ साथी छ किनभने 5 मन्थ्स अगो चाहिँ मेरो लाइफमा एकदम नराम्रो घटना घटेको थियो मेरो एकदम मिल्ने साथी भनौँ न हुम आई स्टार्टेड म्युजिक विथ उसको चाहिँ डेथ भएको थियो ड्यु टु सर्टेन रिजन्स त्यो चाहिँ म गीतमा भन्नेवाला छु अनि उसको डेथभन्दा 48 आवर्स अगाडिदेखिको कुराहरू म भन्नेवाला छु सो उसको माइन्डमा के चलरहेको थियो उसको घरमा के चलरहेको थियो त्यो चाहिँ भन्नेवाला छु सो होप यू गाइज लाइक इट ल ठिक छ रातिको बजे त 4 उसलाई नि चाहिएको 7 तर ऊ फसेको लतमा लिन थाल्यो उसले कोकेनको माग घरबाट थिएन केही आस बोल्न खोज्दा उसको रोकिदिन्थ्यो सास सङ्गीतमा गर्थ्यो विश्वास तर थियो उसको मनभित्र त्रास कि घरभित्र चक्रा र लफ्रा बाबाले आमालाई गरिरा कुटपिट उसले लिन थाल्यो अनि पिस पिस उसको घरभित्र थिएन के पिस नि उसको एउटै आस थियो गीत सिट अनि गर्थ्यो ऊ डेली रिलिज नि उसले पाल्थेन भ्युजको माथि त्यो चाहना बनाउँछु डिप सिट मान्छे त्यो कलाकार उसले गर्दा त्यो कलाकृति पनि दामी लेख्ने त्यो गीतहरू पारी तर त्यो सुनाउन घरको कहानी ऊ भइसक्यो भित्र कमजोर तर पनि उसको त्यो हसल चाहिँ जारी बनाउँछु ठुलो घर अनि सपना आमालाई किनिदिने साडी ऊ हिँड्न थालिसक्यो गलत दिशामा घरको त्यो ड्रामा गल्तीमा ड्रामा जहिले पनि हुने चार्जमा ध्यान दिन छोड्यो उसले नि पार्समा त्यही पनि देख्थ्यो ऊ सपना उसलाई बन्नु थियो छुट्टै कलाकार उसले दुःख पोख्ने गर्थ्यो पानामा अनि मद्दत माग्थ्यो उसले गानामा उसलाई बुझ्दैन कसैले घरमा नि हेप त त्यो सबैले बाउले नि दोष दिने जहिले सबै चाहिँ सफल के गरेनस् तैँले चाहिँ उसलाई नि हुनु त्यो सफल तर दिएको थियो साथ थियो कसले चाहिँ ऊ सबैलाई गर्दथ्यो माया तर कसैले नि गरेन उसलाई चाहिँ दिनदिनै झगडा र लफडा बढ्दै थियो उसको घरभित्र हिंसा ऊ घरभित्र जान नि सक्थेन बाबाले आमालाई पिटेको देख्दा उसलाई चढ्नु त्यो स्टेजमा तर थुक गर्थ्यो आफ्नो भाग्यलाई देख्दा अब रहेन नेक्दा उसको मनभित्र सहने शक्ति नि वेगमा घर साथीको घर खेल्न थाल्यो मनमा कुरा अनेक हेर्दा त खुसी नै थियो तर कसलाई थाहा उसको पीडा धेरै भन्यो आइज न साथी घरभित्र बस्न सक्दिनँ एक्लै तर साथी त्यो बिजी उसलाई के थाहा त्यो कुरा धेरै भाग्यो दुई लाग्यो ऊ घर भनेर लागिसक्यो मलाई भोक कल गरेछ डिलर खल्तीमा पैसा त्यो सामानको भोक थियो घटाउनु बोझ उसलाई नि दिएन के होस् थियो बढिरा जोस अनि थपिरा डोज अनि डोजमाथि डोज के बिहान 8 आमाले कोठामा बनाएर लगेको चिया गरिन् ठक ठक तर कोठाबाट के नि आएन आवाज छोरा भइसक्यो बिहान ल्याइदिएछु चिया ढोका त खोल न छोरा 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 त्यो झुन्डिरा डोरीमा बिलाए सपनाहरू गुमाए होस् किन मैले के बोलिनँ अब कोही नि छैन यो जिन्दगीमा बाबा नि भए कमजोर कि मैले नि गल्ती गरेँ यो जिन्दगीमा बाबालाई थाहा थियो कि गल्ती छ त्यसैले के बोल्न नि सकेन ए गुमाए छोरा अब हुने छैन के नि रो र अब यही थियो परिणाम गलत सङ्गत र हिंसाको बोझमा हुँदा दामी थियो कलाकार तर वी गट नो मोर सी यो गलत समाजको दोष हो सो या क्यान वेस्ट इन पिस या कोही छैन साथ कोही छैन साथ हामी छौँ एक्लै एक्लै कसको छ आस कसको छ आस या सबैको पीडा छ बेग्लै कोही छैन साथ कोही छैन साथ हामी छौँ एक्लै एक्लै कसको छ आस या सबैको पीडा छ बेग्लै म्याक्स say no to drugs say no to family violence say no to suicide RP4 I love you C
see you in other side. One of the best storytellers, Nepopko Shripesh, season 1, 2, Dubai ma garera huncha ni. Max is my low-key favorite, huncha ni, top 5. Thank you so much. Contestant ma parcha ke. Ani आज चाहिँ हि प्रुभ्ड इट हुन्छ नि अब इज वर्थ इट भनेर हुन्छ नि आज खतरा गऱ्यो तिमीले अनि यो गीतमा चाहिँ अब एज स्टोरी टेलर यसमा कोरस पनि चाहिएको थिएन क्या त्यो होल तिम्रो त्यो डेलिभरी तिम्रो लिरिक्स तिम्रो त्यो भोकल जुन हुन्छ नि सबले खाइदियो क्या बुझ्यो अति दामी आजको लागि मेरो लागि चाहिँ है थ्याङ्क यू सो मच भाइ थ्याङ्क यू सो मच बेस्ट विसेस भाइ रिलेट गरेँ मैले किनकि त्यो त्यस्तो खालको लसहरू पनि मैले क्रस गरिसकेको छु त्यस्तो खालको सिचुएसनहरू अनि त्यही हो तिमीले हल्का त्यो कुराहरू यस्तो डिटेलमा भने कि मैले ठ्याक्क त्यो हुन्छ नि भिजुअलाइज अनि यस्तो रिलेटेबल लाइन्सहरू थियो क्या अनि टेक्निकली पनि एकदम एकदमै कस्तो भने एकदम साउन्ड थियो क्या टेक्निकली पनि हुन्छ नि पिक्चर पर्फेक्टवाला पर्फर्मेन्स थियो अनि थ्याङ्क यू सो मच फर हुन्छ नि यो गीत तिमीले श्रीपेजको स्टेजमा गाइदियो अनि त्यही हो हुन्छ जिन्दगीमा अब हाँस्दै अगाडि बढ्नुपर्छ होइन त्यही भन्छु तिमी पनि जेस् त्यो हुन्छ नि त साथ हुन्छ नि त जहिले नि मान्छे नभए पनि अनि त्यही हो यार दामी थियो भाइले चाहिँ यो कथा यहाँ ल्याइदिएकोमा अनि यो कथालाई कारणसहित ल्याइदिएकोमा चाहिँ म एकदमै थ्याङ्क यू भन्न चाहन्छु किनभने एउटा एकदमै गहन विषयको बारेमा कथा लेखिदियो अनि गहन विषयको कारण पनि तिमीले बताइदियो क्या के कारणहरू हुनसक्छ होला हुन्छ नि सो थ्याङ्क यू फर दिस टपिक एन्ड थ्याङ्क यू फर यो कन्टेन्ट अनि चोइस अफ म्युजिक एभ्रिथिङ म्यान यु डिड अ ग्रेट जब टुडे ओके थ्याङ्क यू द्याट हेलो सबैजनालाई मेरो नाम चाहिँ म्याक्सेस अनि म चाहिँ काठमाडौँबाट अनि मेरो यो पर्फर्मेन्स हेरिदिनु भएको र मन पराउनु भएको सबैजनालाई एकदम थ्याङ्कफुल छु म अनि अब थ्याङ्कफुल छु म अनि होप यु गाइज इन्जोयड इट अनि मलाई चाहिँ हजुरले अब भोट गर्न चाहनुहुन्छ भने चाहिँ यु क्यान गो टु ओएसआर डिजिटल अर ओएसआर कनेक्ट डट कम अनि त्यही हो मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ 19 रहेको छ सो 19 गएर भोट गरिदिनु होला थ्याङ्क यू सो मच हान्छु म रोइला तान्छु म फोइमाल थाहा छ नि ब्रो हातमा मैला मारेर चोइन्या गोजीमा तोप यस्तै थियो पहिला अहिले चाहिँ होइन सोचेर बोल झला त्यो दाँत दलाग्दो चासँग अर्ग्यानिक ग्रोथ मसँग नोट मसीमा क्रोथ हिटले झार्दैछु पसिना ब्रो तसँग को मसँग प्रो आफूलाई चाहिएको जति सब सोर्स मसँग फोर्स चाहिएको जोस जहिले कि नयाँ जारी छ कोच आम यो फर लङ रन हु दिन द लोस रनिङमा ट्र्याक एन्ड आम राइडिङ आट ब्रो जहिले नि लिट मनिस हरेक मोडमा मेरो ड्रिप टरिप तिमीहरू के खान्छ बिफ जाबहरू गएर चिकन घिच आउलास्ती डिस पनि रनि खास्दैन कि मेरो फिक्स अनि त्रिफाने सिप र गीत सुनि मस्किन्छ तेरो त्यो चिक्स पनि सम्झाइदियो तेललाई सबै ठाउँमा चल्दैन नि ग्याङ्स्टर सेट मार्छु र काट्छु भनेर क्यान्डु बन्दैन ब्याङ्गर गीत दाहरको ट्र्याक सुन बुम ब्याक्टर ट्र्याप सुन पाएँ नि ह्यान्डसुम किल म पनि ऱ्यापर दाइ इन्डिपेन्डेन्ट मेरो स्टाइल छ बिस्ट ताखेर हाने नि लाग्दैन सर्स सबै चाहिँ तुले थु छ थाहा छ कसले कति गरे बिकटक केही छैन भुलेको त किन होला बेसी खुल्केको ह एउटै चिज बारम्बार भुकेको छ दाइभाइको सानमा उफ्रेर डाम्ना भन्दै कहाँसम्म पुग्ने कहीँ पनि पुग्दैन स्थल परे छोडिदिन्छ आफ्नोले हुलमा उफ्रेर हुँदैन स्तर ऱ्यापमा दामी पहिला त राम्रो लेख को को यहाँ ऱ्याप परे यो पनि त्यो पनि साला चो पनि भएको ए म पनि ऱ्याप यो पालि देश्ने ग्वाममा चोक पहिले खाएको थिएँ र पनि बाल विराटनगरदेखि विराट चोकमा चल्दैछ नाम 0-1 बेट छ सिधा खोज्दा झर्दैछ दाम अर्कै छ सान जान्छु ले टाङमा हान्नलाई झ्याम गरुडासँग साइमन र टन्न केडाहरू झम जातिमा कन्स र डानेर सर र कटिसमा झम गट आफै यो केडाहरू भाइ झर्केर होइन बिस्तारै फोल वान अफ विथ जिरा पर्सलाई माथिन्छु ट्र्याकमा जिस्कारे ब्रो रत्नाको सस्तो घुचीको क्रोध देखाएर फ्लेक्स भन्ने मुजीको सोच सबैको पारा छ जोत अझ डोप्रे कान्छा मुजी त कोस सबैले बुझिसक्यो ए सजाय हान्छु म रोइला तान्छु म सोइमाल थाहा छ नि ब्रो हातमा मैला मारेर चोइन्या गोजीमा तोप यस्तै थियो पहिला अहिले चाहिँ होइन सोचेर बोल झला त्यो दाँत दलाग्दो चालसँगै अर्ग्यानिक ग्रोथ बिच
तिमीमा एउटा त्यो पर्फेक्ट नेपाली ऱ्यापरको क्वालिटी छ क्या, बुझ्यौ? पर्फेक्ट वाला हुन्छ नि भोकली, लेखाइ वाइज हुन्छ नि, तिम्रो डेलिभरी वाइज, तिमीलाई हेर्दाखेरि हुन्छ नि, युआर प्रोड्युसर युर सेल्फ होइन. आई थिङ्क आजको पर्फर्मेन्स चाहिँ इट वाज एकदम र थियो, अनि लाइक द वे यु कनेक्टेड विथ द पिपल सब राम्रो थियो. पर्फर्मेन्स पनि मजाको, हेर्दा पनि यो लुक नाइस हुन्छ नि, डिपसेट लगाइरहेछ, ड्रिप नाइस, ड्रिप जस्ट गुड पर्फर्मेन्स आज है. Thank you so much, bro. Like, you gangster boy, man, that's all. And that other gangster parallel thorka rasa ke tina line. Thorka ani ke dalala, hai na? Just a gangster rap, bandi sir. Utar top shop ko kurani ke dal. Aapne khaldi ma top shop bandi thorka rasa ke tere ki chalde na. This is interesting, sir, bro. You pani para hoga. You pani ora para hoga. Confidence hoga. Confidence ho. किन हामी सबैजना अब पर्फेक्ट त छैनौँ, सबैजना फ्ल छ, तर अर्काको फ्लस देख्ने, आफ्नो फ्लस नदेखेर ऱ्याप लेखाउन सक्नु पनि खतरै हो नि त, होइन? जस दामी लाग्यो आइडिया. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. मेकको बारेमा अब भन्नुपर्छ जस्तो लाग्दैन मलाई, लामो रेसको घोडा हो भनेर मैले अगाडिको एपिसोडमा नि भनेको थिएँ. अनि एकदम क्ल्यारिटी हुन्छ नि, प्रोफेसनल पर्फर्मेन्स थियो क्या यो चाहिँ, अनि त्यही हो. अल द बेस्ट. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ मेक, म चाहिँ विराटनगरबाट. अनि मलाई अब आउने अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई टु वेजमा भोट गर्न सक्नुहुन्छ. एउटा चाहिँ osrconnect.com र अर्को चाहिँ osrconnect भन्ने एप रहेको छ. सो यति तपाईँलाई मन पऱ्यो भने मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ 20 हो. यति तपाईँहरूलाई मेरो पर्फर्मेन्स मन परेमा भोट गरिदिनु होला. थ्याङ्क यू सो मच. मेरो नाम चाहिँ केशव रसाइली हो र म चाहिँ, मेरो स्टेज नेम चाहिँ केयुएल, र मैले चाहिँ यसपालि चाहिँ खेलेर आएको एउटा रियल स्टोरी लिएर आएको छु है. र यो चाहिँ एउटा छोरी मान्छेको स्टोरीमा बेस छ. आई होप तपाईँले सिरोपर गर्नुहुन्छ भनेर. कोही चाहिँदैन, कोही चाहिँदैन, साथ दिने मान्छेहरू कोही चाहिँदैन, रोई रोई बसिँदैन, खोजी गरिँदैन, साथ दिने मान्छेहरू कोही चाहिँदैन. सानै तिनु हुने पालिका सानो परिवारसँग सुरु भयो जुनी, आमा र बा बहिनी र भाइ उसँग पाँचवटै घर हुने, खोजी रहनु नि घर व्यवहार बुझी पारिवारिक खुसी. तर आमा र बुवाको दैनिकी द्वन्द घर बाहिर रुने सधैँ कान थुनी, मस्तिष्कमा सकारात्मकता सोच नखोज्दा नकारात्मकता, इच्छा एउटै परिवारसँग दुई छाक मिठो खाउमा नि आनन्द, आरामसँग गोरु आनन्द, नयाँ जीवन सुरु सँगै साथसँग, बुवाको साथ र मायालु आमाको अँगालो रात काट्न भएन सोचेको जस्तो, इच्छाहरू मनमै दप्यो, के काम थियो जागिर जसले आफ्नै सन्तानको खुसी खोज्थ्यो, जब पाउनु पर्ने थियो साथ होस्टेलको खाटमा रात बित्थ्यो. आज आफैलाई भन्दै छिन् तेरो कोही छैन, तँ एक्लै नै ठिक हो, के जिन्दगी बिस हो के मृत्यु नै ठिक हो, सितोसलाई बारम्बार यो खुसी कुन चिज हो, आँसु नि बोक्यो दुःख नि खोक्यो जिन्दगी बुझ्यो. सायद सुख जोक्ने त्यो तराजुमा उसको भाग चाहियो अलि भइस कम्पो. कोही चाहिँदैन, कोही चाहिँदैन, साथ दिने मान्छेहरू कोही चाहिँदैन, रोई रोई बसिँदैन, खोजी गरिँदैन, साथ दिने मान्छेहरू कोही चाहिँदैन, कोही चाहिँदैन, कोही चाहिँदैन, साथ दिने मान्छेहरू कोही चाहिँदैन, रोई रोई बसिँदैन, खोजी गरिँदैन, साथ दिने मान्छेहरू कोही चाहिँदैन, कोही चाहिँदैन, भन्दै रोई बसिँदैन, टन्ने पीडाको भारी बोकेर काँधमा बाटो खोजिँदैछ, जबसम्म चल्छ सास तबसम्म हार मानिँदैन, आफ्नै मनलाई सम्झाउँदै चिनु नि तँलाई कोही चाहिँदैन, कोही चाहिँदैन, हत्केलामा च्यापेर सास होस्टेलको नागेर केट, होटेलमा माझेर प्लेट उनले तिर्ने गरे कि तिन रुमको रेन्ट, खाली खल्ती र पोको पेटले सिकाउँदैछ शिक्षा अनेक, नौ डाँडा पारी लागिनु नि सिहार प्लान बिए इन्डिपेन्डेन्ट, सङ्घर्ष समेट्दै बन्ने सेल्फमेड, शत्रुको चाल पनि गर्दै चेकमेट, सफलता समाउँदा सम्बन्ध टुक्रियो देखिन् उनले सबको फेक फेस, मतलब सरले सिकायो पात, सहरमा रहर लगाउनु हो पात, मान्छे माथि आस राख्नु चाहिँ बेकार, बरु पेलिन्छ ज्यान फैलिँदैन हात, कोही छैन साथ हाँसोसँग रात, पितासँग बात लामो वार्तालाप, हाँसोको नकाप दुःख बेहिसाप, सम्बन्धको वास थैरताको नाश, छाडेर घर सङ्घर्ष सुरुवात, बिरानो सहरमा लाग्दैथ्यो त्रास, मनमा थियो डर त्यस्तै ठुलो वास, डरलाई जितेर पाएको वास, उसलाई आफैमा भरोसा 100% छ, वान म्यान आर्मी 800 प्रशस्त,
भाग्यो हो खाली पाना हातमा कलम छ भाग्यो आफै लेख्ने हो लेख के चाहिँ सक्छस् कोही चाहिँदैन कोही चाहिँदैन साथ दिने मान्छेहरू कोही चाहिँदैन रोई रोई बसिँदैन ह खोजी गरिँदैन साथ दिने मान्छेहरू कोही चाहिँदैन कोही चाहिँदैन कोही चाहिँदैन साथ दिने मान्छेहरू कोही चाहिँदैन रोई रोई बसिँदैन ह खोजी गरिँदैन साथ दिने मान्छेहरू कोही चाहिँदैन क्या नपत्याउँदो राम्रो ऱ्याप भन्छ क्या तैँले भाइ कसो मैले धन्यवाद आई थिङ्क पनि मेरो वान अफ माई फेभरेट टप फाइभमा पर्छ धन्यवाद मिन्स अ लट मेरो चाहिँ मेरो पर्सनली चाहिँ मलाई एकदम मनपर्छ धन्यवाद त्यो तिमीले हरेक हरेक राउन्डमा सरप्राइज गर्दै राम्रो राम्रो गर्दै गइरहेको छ क्या किप इट अप भाइ है धन्यवाद तिमीले आफ्नो भोकल कोडको चाहिँ यो यो पर्फर्मेन्समा चाहिँ फुल युटिलाइज गर्यो क्या हुन्छ नि उठाउने झार्ने हुन्छ नि पन्च लाइनमा अलिकति कहाँ के चाहिरहेछ त्यो तिमीले पुरा गरिदेऊ अनि एकचोटि चाहिँ हल्का फुस्क्यायो जस्तो लाग्यो है त्यति मात्र त्यसमा पनि अझै ध्यान दियो होइन अझै पर्फेक्ट गर्ने कोसिस गर अल द बेस्ट धन्यवाद ऱ्यापमा मेलोडी भयो भने क्या मजा आउने है सुन्नलाई लास्टै मजा आउने हजुर मैले खोजेको जस्तो ऱ्यापर त भेटेँ मैले आज नेपालको श्री पेजमा धन्यवाद आई मिन्स लट स्पेसली तपाईँकै लागि थियो लास्ट टाइम हार्ड थियो तपाईँलाई भन्नु त्यही भएर धन्यवाद अब अल द बेस्ट अगाडि पनि यस्तो यस्तो राम्ररी हामीलाई इम्प्रेस गरिराख्नु म्यान यु नो वाट यु डुइङ अल द बेस्ट म्यान धन्यवाद धन्यवाद सबैलाई फेरि हृदयदेखि नै नमस्ते भन्न चाहे है हाम्रो देश तथा विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू ज जसले चाहिँ नेपालको श्री पेज फलो गर्दै हुनुहुन्छ है फलो गर्दै हुनुहुन्छ भने हजुरहरूले आफ्नो मनपर्ने कन्टेस्टिङलाई चाहिँ भोट गर्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ ओएसआर कनेक्ट एप र ओएसआर वेबसाइटबाट चाहिँ हजुरले भोट गर्न सक्नुहुन्छ र अझै अगाडि राउन्डमा मलाई देख्न चाहनुहुन्छ भने मलाई भोट गर्न सक्नुहुन्छ मेरो कन्टेस्टिङ नम्बर रहेको छ 21 द्याट्स इट सबैलाई माया धन्यवाद Mito wati mito flow hand to delivery ekle hanno sotto fire I can fire everybody fire is to hanno sotto like military toile noya noya pipe noya pipe very funny mito wati mito flow hand to delivery ekle hanno sotto fire I can fire everybody fire is to hanno sotto like military toile noya noya pipe noya pipe very funny suru gore rest up let's go empty brother things and a bunny din to test throw hustle up and time I got to cut that toy not tip bro record label bully din to bunny din to death throw body rapper mo Yes bro toile hand flex away fake ko mehnat ko cake mero back bro khadin chuma sato we cake ko bagi hal to pat mara mani hal to pat garo pola tak khanda phali hal no cap today hello tau muji bati hello tap moile jiti sake khello bagati hal no back mo hoina khatra rapper khali mero goji tara hoina stony gangster muji ko to oji talai hanchu khoji khoji euda kura ta chho koile hana chhinus kura toile joile khanchu smoothi mito wati mito flow Yeah mito wati mito flow mito wati mito flow yeah mito wati mito flow yeah mito wati mito flow and to delivery ekle hanno sotto fire I can fire everybody fire is to hanno sotto like military toile noya noya pipe noya pipe very funny mito wati mito flow and to delivery ekle hanno sotto fire I can fire everybody fire is to hanno sotto like military toile noya noya pipe noya pipe very funny flow got it sweet on his style got it change Fucking quick like a mod series Benz Rap my choice scope but I got a lot of friends Want a sati usta chayo Robber with the reins on a million to fans Arto zana security gonna like defense Rapper haru agi bano moi mati depend Beef hoino chicken hoino khai din chu bhiten Oni tuki rabi jane Josta rapper haru roll gari puff tane go Bala sobo yo muji le guff ane go Bujis moi le kosto khalko bars fale go Muji no buji che kekha no lai jo chane go Gera josto rapper haru testi audience Auto zanto rapper haru Auto zanto rapper haru choina fan base Disco favorite rapper gari gari juta sari change Mito wati mito flow and to delivery Ekle hanno sokto fire I can fire everybody Fire is to hanno sokto like military Joile noya noya vibe noya vibe very funny Mito wati mito flow and to delivery Ekle hanno sokto fire I can fire everybody Fire is to hanno sokto like military Joile noya noya vibe noya vibe very funny Yes sir! MC Engine Yes sir Start भइसक्यो लास्ट राउन्डदेखि इन्जिन स्टार्ट भइसक्यो सायद अब अलिकति रोक्न गाह्रै पर्छ जस्तो लागेको छ केटाहरूलाई
होइन फ्लो एक ठाउँमा छुट्या है अदा एक ठाउँमा चोक अलिकति ठिक छ हुन्छ कहिलेकाहीँ स्टेजमा त्यस्तो अर्को राउन्डमा तिमी पुग्यौ भने त्यो कुराहरू पनि याद गर होइन अनि मिठो थियो फ्लो एकदम एकदम एकदमै क्याची सङ भाइ एकदमै क्याची सङ एकदमै त्यो कमर्सियली हिट हुन सक्ने मटेरियल एकदम रमाइलो छ बिट सिलेक्सन यो फ्लो त्यो लिरिक्स क्याची छ एकदम क्याची छ इट एज द्याट कमर्सियल एलिमेन्ट म्यान थ्याङ्क यू सो मच अल द बेस्ट थ्याङ्क यू दाइ ऱ्याप स्टार्ट गर्न साथ इन्जिन स्टार्ट भएको छ बुम भयो क्या जस एकदम मजाको डेलिभरी हुन्छ नि त्यो सुनै मलाई भने जस्तो त्यो लेजी स्टार्ट थिएन हुन्छ नि ठ्याक्कै बिटलाई चाहिएको वाला स्टार्ट थियो क्या मजाको विथ द कोर्स फ्लो वाइज पनि डेलिभरी वाइज सब टाइट छ है थ्याङ्क यू सो दाइ त्यो बिचमा त्यो के अरे एक दुईवटा सर्ट्सहरू पनि मजाको छ त्योहरू जस लाइक इट वाज अ लाइकेबल सङ है भाइ अल द बेस्ट भन्न चाहन्छु म चाहिँ थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच मेरो नाम चाहिँ इन्जन राई एके एमसी इन्जिन स्टेट आर अफ खोटाङ अनि पूर्वदेखि पश्चिमसम्म माया छ सबलाई बजाङको मेरो दाइ भाइहरू सबलाई माया छ अनि मलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने चाहिँ ओएसआर कनेक्ट एपमा गएर अथवा ओएसआर कनेक्ट .com गएर मलाई भोट गर्न सक्नुहुनेछ मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 22 वाट्सएप सबैजनालाई नमस्ते है जजहरूलाई पनि नमस्ते सबैलाई नमस्ते नमस्ते ब्रदर गीतको टाइटलहरू यसो भन्दैन टक्क लगाएर गीतको टाइटल भन्दा पनि मलाई चाहिँ आज एउटा कुरा धेरै मनमा लागेको छ होइन मेरो तिनजना बहिनी छ के अनि दिनभरि यहीँ भयो अनि बहिनीको लागि चाहिँ केही गर्न सकिनँ के तर पनि होइन यो मेरो हसल हो मेरो सपनाको पछि लागिरहेको छु म ठिक छ बहिनीलाई केही दिउँला नि त पछि त्यही त होइन बहिनीको लागि तिमीले कम्पिटिसनमा भाग लिइरहेछौ त होइन त्यही त हो त दिस इज फर योर सिस्टर म्यान एउटा प्रेरणा दिइरहेको छ नि ठुलो प्रेरणा यस दाइ या आज सरकारको लापरवाहीले गर्दा हजारौँ नेपाली जनताले विमान दुर्घटनामा आफ्नो अमूल्य ज्यान गुमाउनु परिरहेको छ र यस्तो दुर्घटना फेरि नदोहोरियोस् भनेर मेरो यो सानो प्रयास गाना मार्फत सबैको लागि सुनिदिनु होला या छोराको बारो हेर्दै थिइनँ आमा छोरीको सम्झनामा रुने गर्छ बाबा आज आगोको चितामा जल्दैछ सबजना छोराको बाडो हेर्दै थिइनँ आमा छोरीको सम्झनामा रुने गर्छ बाबा आज आगोको चितामा जल्दैछ सबजना मलामी पछि खरानी र आँसु यो आँखामा छोराको बाटो हेर्दै थिइनँ आमा छोरीको सम्झनामा रुने गर्छ बाबा आज आगोको चितामा जल्दैछ सबजना मलामी पछि खरानी र आँसु यो आँखामा एकैछिनमा सब देखेका सपना हुन्छ नाश पशुपति आर्य घाटमा आँखा अघि लासै लास भयो वैकुण्ठमा बास भयो जीवन सब विनाश छुटो सरकारको जित भयो अनि मेरो हा एकैछिनमा सब देखेका सपना हुन्छ नाश पशुपति आर्य घाटमा अघि लासै लास भयो वैकुण्ठमा बास भयो जीवन सबिना झुटो सरकारको जित भयो अनि मेरो हा नेपाली दाजुभाइ रुदा मेरो मन हुन्छ खिन्न लाग्छ हतोडाएर रुखलाई हामीले सकेनौँ चिन्ह देखाए आसमाथि आस बदलामा लुट्यो खुसी गरिब जनतामाथि शोषण गरी सरकार हुन्छ खुसी दाजुभाइ रुदा मेरो मन हुन्छ खिन्न लाग्छ हतोडाएर रुखलाई हामीले सकेनौँ चिन्ह देखाए आसमाथि आस बदलामा लुट्यो खुसी गरिब जनतामाथि शोषण गरी सरकार हुन्छ अनेको खेल खेल्छ माथि तल भाषण सुनाउँछ मात्र नाङ्लो ठटाउँछ बसेर मादल बजाउँछ तर जब सास पर्छ मनको शान्ति हराउँछ अनि क्रान्ति गराउँछ क्रान्ति बनाउनु छ छुट पहिचान म हतारिँदै आए तर खाली देख्छु मैदान यो मराजको रूपमा नाश गर्छु म नेपालको सैतान त नामको म कामको यो ऱ्यापर अर्को सरकार ठोकिँदा हुन्छ बर्बाद बदलिन्छ समय समय सँगै मानिस दक्षिणा होइन म थाप्ने गर्छु आशिष गन्तव्यतर्फको पाइला भन् तैँले कता 40 गाजा तान्दै गलीमा बाउ भन्छ छोरा धेरै माथिस बदलिन्छ समय समय सँगै मानिस दक्षिणा होइन म थाप्ने गर्छु आशिष गन्तव्यतर्फको पाइला भन् तैँले कता 40 गाजा तान्दै गलीमा बाउ भन्छ छोरा धेरै माथिस धनको माली गरिबलाई सको गाली थाहा छ जवानी के जाली छ दुःखमा बच्छ ताली पुग्नु छ लक्ष्यसम्म सङ्घर्षमा पाइला जारी पीडा र गुनासो यो मनको कतै बिसाउँदिन पारियो छोराको बारो हेर्दै थिइनँ छोरीको सम्झनामा रुने गर्छ बाबा आगोको चितामा जल्दैछ सबजना या देशभरि छ व्यापारी र भ्रष्टाचारको बासबिमा दुर्घटना 81 सबैलाई भयो त्रास ताजा समाचार बन्यो त्यो छोराको बलिदान त्यो आमाको महिमा तर कसलाई छोया बा आज देशभरि छ व्यापारी र भ्रष्टाचारको बासबिमा दुर्घटना 81 सबैलाई भयो त्रास ताजा समाचार बन्यो त्यो छोराको बलिदान त्यो आमाको महिमा तर कसलाई छोया बा भन्छ एकैछिनको जोसले हुँदैन फलिफाप भन्छ एक दिन त यो आवाजले देखाउँछ परिना मेरो आवाज बनाउने चुन्ने पाली गरिमा म आएको चोर्ने तालाई बगाउन खर्नाली नदीमा आज जनताको घर घर
घरमा आँसुको सराप छ पीडाहरूको बास छ भिड बिमारी स्थलमा किनकि युवा बेरोजगार छ भ्रष्टाचार बलात्कार देशमा दुर्गतिको प्रभाव छ तर सत्य कुरा भन्दा हामीमा चेतनाको अभाव छ खुट्टा तान्नलाई समाज छ छुवा छु चौपडी प्रथा छ आगनमा काम ताप्दै खुर्का अनेको काल्पनिक कथा छ अनेको काल्पनिक कथा छ या म मधिरा शिव शिरमा बास गोरखनाथको आवास वीर भीमसेनको साहस हुन्छ भ्रष्टको विनाश म नेपाली सिरु चाली सबको लागि ताजा हावा पानी सानैदेखि लाग्यो पानी छोराको बारो हेर्दै थिइन आमा छोरीको सम्झनामा रुने गर्छ बाबा आज आगोको चितामा जल्दैछ सबजना मलामी पछि खरानी र आँसु यो आँखामा छोराको बाटो हेर्दै थिइन आमा छोरीको सम्झनामा रुने गर्छ बाबा आज आगोको चितामा जल्दैछ सबजना मलामी पछि खरानी र आँसु यो आँखामा छोराको बाटो हेर्दै थिइन आमा छोरीको सम्झनामा रुने गर्छ बाबा आज आगोको चितामा जल्दैछ सबजना मलामी पछि खरानी र आँसु यो आँखामा छोराको बाटो हेर्दै थिइन आमा छोरीको सम्झनामा रुने गर्छ बाबा आज आगोको चितामा जल्दैछ सबजना मलामी पछि खरानी र आँसु यो आँखामा रेस्ट इन पिस ब्युटिफुल सोल्स थ्याङ्क यू ठिक छ भाइ मलाई त मन पऱ्यो यो स्पिडमा यो क्ल्यारिटी राम्रो छ किन यो स्पिडमा क्ल्यारिटी मेन्टेन गर्न गाह्रो हुन्छ राम्रो छ भाइ थ्याङ्क यू दाई डेभिड दाई के छ अल गुड दाई गीतमा कतिवटा कोरस छ दाई तिनवटा कोरस छ दाई कम्पोजिसन वाइज चाहिँ अलिकति कोरस भर्स अनि मेबी ब्रिज अनि त्यसपछि फेरि कोरस अनि भर्स त्यसरी गर्ने हो क्या बुझन्न यस दाई अनि त्यो भयो भने चाहिँ ठ्याक्क झुकिँदैन क्या मान्छे कुन चाहिँ कोरस हो भनेर लिरिक्स वाइज चाहिँ तिमीले भने अनुसारको चाहिँ अलिकति कन्टेन्ट नमिलायो नमिलायो कता कता एकचोटि नेपालको स्ट्रिपेजको कुरा कहाँबाट आइरहेछ होइन सो त्यो कुरा चाहिँ अलिकति मिलाउनु पऱ्यो क्या अब सिन्स लाइक यु सेड इट्स अबाउट त्यो अस्तिको प्लेन क्रासको बारे त्यहीसँग रिलेटिभ हुनु पऱ्यो नि त तिम्रो टपिक चाहिँ त्यो अलिकति आउट अफ टपिक भएको जसलाई हेरेको थियो कि लिरिकली चाहिँ अरू चाहिँ सब राम्रो छ यस्तै मेरो पनि दाइले भन्नुभएको जस्तै हो मलाई फर्स्टमा स्टार्ट गरेको त्यो मेलोडी सायद त्यो बिचको कोरस छ नि बिचको कोरसमा नि त्यही मेलोडीमै गाएको भए अझ मिठो सुन्थ्यो क्या अनि कुनै कुनै ठाउँमा चाहिँ अलिक छुटिरहेको थियो है स्टामिनामा हल्का वर्क गर्नु पऱ्यो है ल अरू चाहिँ सब गीत चाहिँ जस त्यो मेलोडीले चाहिँ तानिरहेको थियो क्या मलाई चाहिँ थ्याङ्क यू बेस्ट हेलो सबैजनालाई नमस्ते मेरो नाम डेभिड लामा एके डेभिड बिलियन अनि सबैजनालाई चाहिँ यस्तै आगामी दिनहरूमा देशको बारेमा समाजको दुर्गति समाजको यथार्थहरूलाई लिएर मलाई मैले चाहिँ ऱ्याप बनाएको देख्न मन छ भने यो आवाजलाई उठेको देख्न मन छ भने चाहिँ मलाई प्लिज भोट गरिदिनु होला र मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 23 अनि मलाई भोट गर्नको लागि चाहिँ यु गाइज क्यान चेक आउट ओएसआर कनेक्ट एप अर ओएसआर कनेक्ट .com थ्याङ्क यू सबैजनालाई सेडो भाइ सब ठिकठाक भन न यसो तिम्रो गीतबारे यताउता के छ आज चाहिँ मेरो गीतको नाम हो इजी तर अनि त्यो अलिअलि लाइफको बारेमा यताउता होइन ब्ला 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 एन्ड देन नथिङ उयो स्पेसल तर साउट आउट टु इजी दाइ आई वान्ट टु मेन्सन हिम लेट्स गो इजी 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 बिच इजी इजी easy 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 yeah yeah kale kai life high kale kai low kale kai life rich kale kai broke kale kai serious kale kai joke ani kale kai life bitch kale kai dope kale kai life high kale kai low kale kai life rich kale kai broke kale kai serious kale kai dope ani kale kai life bitch kale kai dope bitch I don't want you to pretend sabko euta story tara lekhne different chain sabko euta padu tara hinne different lane bichu game ma huncha accident tara please don't blame ay sute jasto you like thina easy life le garda fuck the patch tricky real game life no mobile or pc real case time no bitch no jewelry real time family fuck tero jigri boy kina hype ma fuck tero skiski pussy get a fucked up bitre so deeply memory wipe got start fresh neatly chai bana help please bitch come meet me ay tara please don't shit me ay your life's not easy ay
यो लाइफ छैन इजी सोचे जस्तो यो लाइफ छैन इजी लाइफले गर्दा फक त्यो पार्छ ट्रिकी रियल गेम लाइफ नो मोबाइल र पिसी रियल क्यास टाइम हो बिचको ज्वेलरी सत्यलाई झुकाउन कसले यहाँ सक्छ त सङ्घर्ष साँचो हो त्यसैले असल छ समस्या पनि छ गाह्रो छ अड्काउन समय त लाग्छ नि केही कुरा बदल्न भाग्यको खेल होइन मेहनतको खाँचो चाहियो नि जोसको ज्वाला र आगो काम छैन कम छैन काम छैन काँचो यो स्वार्थी संसार हुन पर्यो नि बाटो घुसाएर दिमागमा छैन यहाँ इजी लाइफको सास लागेपछि सबैको ट्रिपी मेस्ट अफ छ जिन्दगी सोच्दा नै गिदी कम्फर्ट जोन छाडेर बाहिर त निस्की बन्द गर किचकिच बाटो छ रिस्की सबै छ हात जस्तै टकिला विस्की पचाउने गाह्रो छ धेरै नजिस्की सास धेरै नखेला होलास् नि चिन्तित देख्छु लाइफ मेरो सबले खोजिरहेछ बेटर डेज यात्रा सबले एउटै तर सबले खोज्छ बेटर वे समयले कुर्दैन सिचुएसन गर्छ लेभल चाहिँ तयारी होस् दामी अनि पढ्दाखेरि लेभल दे फक लक मेरो हातमा छ चाबी सपना होइन मेहनत छ काफी एक दिन त गर्छु बताबी सफलता मेरो हुन्छ शत्रुलाई हाबी फक लक मेरो हातमा छ चाबी सपना होइन मेहनत छ काफी बोल्छु म सत्य भन्छु न डाँटी टेक दिन घुँडा मेरो झुक्दैन घाँटी कहिले काहीँ लाइफ हाई कहिले काहीँ लो कहिले काहीँ लाइफ बिच कहिले काहीँ डोप कहिले काहीँ सिरियस कहिले काहीँ डोप अनि कहिले काहीँ लाइफ बिच कहिले काहीँ जोक कहिले काहीँ लाइफ हाई कहिले काहीँ लो कहिले काहीँ लाइफ रिच कहिले काहीँ ब्रोक कहिले काहीँ सिरियस कहिले काहीँ डोप अनि या या सङ्गीत गुण समय मलाई गाछ पनि कम लाग्छ कहिले काहीँ 24 घन्टा पनि मलाई कम भएको छ थाहा छ मलाई हामी सबै हरेक ट्रिममा हरेक साँझ मात्र कमी सफलताको अरू कुरा सबै पाछ जति आज सङ्घर्ष अनि त्यत्रो समस्या थिएन नै आज त सानैदेखि प्रस्तुत मात्र रु परिवर्तन निस्किरहन्छ मसँग अब आफूले बचपन दबाबमै हट्छ देखि जस्तो लाग्छ सबै कुराहरू तर पनि अझ त्यसले देखा छैन स्के बुझे जस्तो लाग्छ सबै कुराहरू तर पनि अझ त्यसले बुझा छैन स्के सुने जस्तो लाग्छ सबै कुराहरू तर पनि अझ त्यसले सुझा छैन स्के भोगे जस्तो लाग्छ सबै कुराहरू तर पनि यो देखे जस्तो लाग्छ तैँले देख्या छैनस् केही तैँले सुने जस्तो लाग्छ तर सुन्या छैनस् केही तैँले बुझे जस्तो लाग्छ तर बुझ्या छैनस् केही तैँले भोगे जस्तो लाग्छ तर भोग्या छैनस् केही कहिले काहीँ लाइफ हाई कहिले काहीँ लो कहिले काहीँ लाइफ रिच कहिले काहीँ ब्रोक कहिले काहीँ सिरियस कहिले काहीँ जोक अनि कहिले काहीँ लाइफ बिच कहिले काहीँ डोप छैन सजिलो सबलाई चाहियो डिसिप्लिन हार्ड वर्क स्ट्रगल मेहनत चाहिने सबलाई मेनी थिङ्स इजी साँच्चीकै त्यो प्रुभ हुन्छ क्या गीतबाट होइन केही भन्नै पर्दैन नाम काफी छ काम पनि काफी छ क्या हुन्छ नि एकदम अनि त्यो सेकेन्ड भर्सको फ्लो सुरु भएको थियो नि त्यो लास्ट गाह्रो पार्ट थियो क्या त्यो छोड्छ कि जस्तो गराएको थियो तर तिमीले मजाले उठाइदियो क्या अनि त्यही हो अल द बेस्ट थ्याङ्क यू कस्तो क्याची गीत या दामी गीत भयो दामी गीत गा एकदम रमाइलो मैले त एकचोटि सुन्दाखेरि सेकेन्ड कोरस क्याची भइसकेको थियो कहिले काहीँ हाई कहिले काहीँ लो कहिले काहीँ रिच कहिले काहीँ ब्रो कहिले काहीँ कुनै के सिरियस कहिले काहीँ जोक कहिले काहीँ कुनै के कहिले काहीँ डोप होइन क्याच म्यान क्याच इज म्यान इट्स इज क्याची थ्याङ्क यू दाइ तिमीले जस राइट टाइममा राइट गीत पेस गरेको छौ दिस इज तिमीले आफ्नो ट्यालेन्ट देखाउने मौका प्लेटफर्ममा ठ्याक्क राइट सङ एट द राइट टाइम अल द बेस्ट म्यान अल द बेस्ट गुड जब थ्याङ्क यू दाइ स्पिड तिमी स्पिड ऱ्याप गरिरहेको थियो नि सेकेन्ड भर्समा चाहिँ अलिकति कता कता त्यो ब्रिदिङको प्रब्लम आइरहेको थियो तिम्रो हाई स्केलबाट फेरि लोमा ल्याइरहेको थियो नि त्यही कारण होइन हो त्यस्तो बेला चाहिँ अलिकति वर्कआउट गरेर त्यहाँ चाहिँ होइन सास गइरहेको थियो अरू चाहिँ आई थिङ्क यो ब्रोले भनेको छ इजी इजी त्यो त्यो बिटसँग त्यो रेपुटेटिभ क्या मजा साउन्ड गराएको त्यो बिटसँग सिङ्क भएर अनि त्यसपछि यो हुक पनि मजाको थियो त्यस्तो इम्प्रुभ गर्नुपर्ने ठाउँ त मैले देखिनँ तर अझै पनि छ होला तिमीले आफै गर्छौ होला होइन थ्याङ्क यू जस दामी छ त्यही अलिकति ब्रेथ कन्ट्रोल र स्पिड स्पिड ऱ्याप गर्दाखेरि चाहिँ अलिकति क्ल्यारिटी चाहिँ अलिकति क्लियर त्यो होस् होइन बर सब राम्रो छ भाइ थ्याङ्क यू बबाले लागिरहेछ होला है सबैजनालाई सो अब इफ जिताउनु मन छ भने चाहिँ केही गर्नु पर्दैन सिधै गएर ओएसआर कनेक्ट एपमा जाने होइन डाउनलोड गर्नुहोस् त्यहाँनिर यो थोपडा पनि आउनुसक्छ होइन अनि त्यहाँनिर टक्कटक्क भोट हान्नु होला अनि ओएसआर कनेक्ट .com ब्राउज पनि गर्न सक्नुहुन्छ त्यहाँनिर जाने पूर्वबाट चाहिँ सिधै यङ स्याडो हेर्ने होइन भने म आउँछु ए थ्याङ्क यू अनि मेरो नम्बर छ फेरि 24 सँग स्किल हामी कपसँग डिल गर्दै जहिले नि चिल रिल हेर्ने टाइम छैन गर्छु बिटलाई म किल खाँदिन ड्रग्स लिँदिन पिल्स हिपहपले हान्छु चार्ज गर्छु म फिल कहिले हान्छु बुम प्याप म हान्छु कहिले ड्रिल युद्ध भूमिमा बोकी आछु भिन्न अस्त ग्रस्त हुन सक्छ कान्छा घरमै लुकी बस्त कष्ट भोगी आए यहाँसम्म प्रशस्त गीति भ्रष्ट धुवाले तर लिरिक्स भ्रष्ट होला नष्ट बिचमा हुन्छ कसरी फर्स्ट जसले गर्यो राम्रो काम यहाँ त्यही नै होइन
भइरा छ के हल्का ठिस सानेको तैले सोचिराको दस मैले बिस सानेको तैले सोच्नै पर्दैन अघि तर ममाको जानी सबैलाई सोच्नु तर ममाको दामी सबैले भनिदिन्छ राखुको फ्लो दामी स्टेउडो सिसनेरी हुन्छ त्यहाँको गो दामी चतुरको गफ मिठो सुन्दाखेरि जो दामी क्यास्दै नस्कै पनि जतिसुकै खो दानी सपना मात्र एउटा सुपेजको सो खानी हेरो कोको माथि जान्छ झारे बाते जो खानी झुटो बोले मरि जाउँ यो कुरा सत्य हो परिश्रम गरी जित्छु थाहा छैन ल के हो बिग्रेको मान्छे हामी कर्तेसै भत्केको धेरै कुरा खाने बानी कि दिने अड्केको कि दिने सकेको तँलाई थाहा नै छैन बाबु गाजाको बफ के हो तेरो बाउ कप चिक्स के बिति पट्केको क्रस फायर 250 के बिति बत्तेको हानिसी एक रेप सातो जान्छ कपेको तर बाल छैन हामीलाई सबैलाई फोक दिएको मामाको फ्यान भन्दा हामी नै रकेट हो भटीको छ्याङमा सधैँ मरि हत्ते हो त्यसैले भाइ मलाई नसिका थोके हो धेरै कुरा भोग्या छु थाहा छ हामीलाई सब के हो ठुलो कुरो होइन त्यस्तो चा खान छक्केको हानिसी वान पन्च थाहा के हो गर्दैछु मनी अनि हाम्रो यहाँ काम दामी सबजना सुनमुची हाम्रो यहाँ प्लान दामी नभइ नि आमदानी बौबाजे खानदानी उडायो पैसा धेरै रक्सी गाँचा फाङ तानी दाईसँग नु खोज्दा सोच्ने गर पाँच ताली गर्दैछु टकर फुटाइदिन्छु तेरो खपर कुरा बुझाले तेरो हात खुट्टा बाँसलाई गर्छु म प्रार्थना दे भने जे भने त्यो भने के भने पाचन के भने कसैको बगो यहाँ खाँचन के भने पाचन के खाँचन के भन्नु नपढी के भने हुँदैन भनेले देखाउँछु गरे जे भने कि चित्तले बोजेले बोजेको सोचेर फुचेको जोगेर बोल्ने गर सोचेर धर्तीको बोजेर खान्छु म रगत दाँतले टोकेर छु राखु अन द फ्लो या मलाई ल्याङ नगो चिक्स मेरो चर्किरहेछ गीत दिमो मान्छेको मासु खानी ओ घोरी जित्दी मन भरि बाप मेरो छैन दया माया इति मधिराको नसामा ओहो जोस के बिदी तँलाई भन्छु एउटा कुरा बाबु यता सुन माले कान ठाडो पारी सुन के भनिरहेछ बाली तँ जस्तो झारे पाते होरू कतिजना ढाली तँ जस्तो गेडाहरू चिन्ने केलाएर फाले तेरो झ्यानले दुःख पाउँला भाइ आफ्नो ब्याउ राले गाँदा भोमोरेना आलाउ कुडिसी चिउवाले पुङ्गु बरु वाप गाँदा एङ्गाला बिउवाले कुडिसी चिउ बरु थुम्सी मन्टेन ड्यु तैँले सक्दैनस् भाइ किन कराइरहेको बेसी कहिले घुस्न आउँछु चाइनिज कहिले आउँछ म देसी तैँले बल्ल थाहा पाउँछौ डाँडाको देसी त्यसैले स्नेही पछि र म देखि तँलाई धेरै गाँचो छ बाबु कुराहरू ज्ञानको म त वाइल पागल मान्छे माया छुइन यो ज्ञानको मेरो केडाहरू दाम स्ट्रेट एउटा पाटुन ग्याङ अनि मा कसम ढालिदिन्छु सानो भैनी ज्याङ्गो त विदेशी ठर्रा म लोकल छ्याङ्गो परिसक्यो कति चौकी मुची कति चोटी ल्याङ्गो त्यसैले कुरा पुछ फेरि नौ फ्री फर ट्याङ्रो फेरि हट्टी चिकालेर चिक्ने बजाइदिन्छु ट्याङ्रो अँ या मलाई चाहिँ भाइको लिरिक्स यता रमाइलो लाग्यो सेन्स अफ ह्युमर टन्नै छ है अनिखेर भाइको त्यो मोनो राइम्सहरू दामी रहेछ एउटा राइम स्किम हेर्ने बित्तिकै हान्ने हाने गर्छ प्लान दामी भाँड पानी के हाने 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 नै गर्ने है कन्टिन्यू सोह्रवटा बार्स हानिदिने कन्टिन्यू टाइपको त्यो एमिनेमले नै गर्छ क्या त्यो एकचोटि भेटेपछि एउटा चेस गरा गरे गर्छ पुरै भर चाहिँ एउटै मोनो राइममा हानिदिन्छ क्या त्यो टेक्निक चाहिँ मलाई भाइको दामी लाग्यो भाइको गीत सुन्न मजा आउँछ यार एकदम दामी छ इन्ट्रेस्टिङ हुन्छ सेन्स अफ ह्युमर राम्रो लाग्यो गुड जब धन्यवाद दाइ राम्रो छ सब राम्रो छ एउटै ऱ्याम्प प्याटर्न गइरहेछ त्यो बेला चाहिँ फ्लो अलिकति चेन्ज भएको है मजा आउँथ्यो त्यो लास्टको पार्टमा तिमीले त्यो फास्ट ऱ्याप गरेथ्यो नि त्यसमा चाहिँ अलिकति सास र क्ल्यारिटी चाहिँ चाहिन्छ है हजुर त्यो अघि त्यो रियान भाइले गाएर चाहिँ सुनिरहेको थियो दौडिँदै सासका त्यही अल द बेस्ट आजको लागि चाहिँ राम्रै थियो मेरो लागि चाहिँ धन्यवाद महाराज दाइले भन्नुभएको थियो मेरो पनि होइन अलि रुम फर इम्प्रुभमेन्ट छ अनि त्यसलाई तिमी गएर पर्फर्मेन्स हेरेर आफ्नो पर्फर्मेन्स पुरानो पर्फर्मेन्सहरू हेरेर अनि के मैले के चाहिँ अब नेक्स्ट टाइम चाहिँ म के योभन्दा बहाल दिन सक्छु भनेर सोच अरू फ्लोहरू त्यो हुन्छ नि त्यो गिरीश दाइले पनि भन्नु भइसक्यो सब दामी छ भाइ है धन्यवाद एकदम धन्यवाद दाइ नमस्ते सबलाई म राखु अन द फ्लो मेरो प्रस्तुति राम्रो लाग्छ भने चाहिँ ओएसआर कनेक्टमा र ओएसआर कनेक्ट .com गएर भोट गरिदिनु होला नमस्ते फेरि सबलाई कन्टेस्टेन्ट नम्बर चाहिँ मेरो 26 हो 26 हेलो रेस्पेक्टेड जजेस मेरो नाम चाहिँ श्लोक एके श्लोकी भाइ म चाहिँ बिरतावर झापाबाट सो धेरै फङ्की भयो यसपालि चाहिँ अलिक मेसेजिङ टाइपको नारी हाम्रो देशमा अहिले जुन चलिरहेको छ त्यसकै बारेमा हो सामाजिक सञ्जालको दुरुपयोग दिन प्रतिदिन बढ्दछ शनिबार राति बाँके र बटियाको सीमा स्थित मानखोला जङ्गलमा 16 वर्षीय किशोरीमाथि भएको सामूहिक बलात्कारको घटना सामाजिक सञ्जाल प्रयोगको विकृत रूपलाई देखाउँछ
दिस इज स्लोक अन स्क्रिन. यो गीत चाहिँ मेरो देशमा बस्नुभएको सम्पूर्ण दिदी बहिनी, मेरो देश नभई मेरो देश बाहिर पनि, जस्तै अस्ति इन्डियामा हामीले रेप केसको बारेमा सुन्यौँ. सो रेस्ट इन पिस टु अल द ब्युटिफुल सोल्स, होइन, जस्टिस फर भिक्टिम. एउटा कवि कुरा गर्दैछु म नारीको, के गर्नु आफ्नै मान्छेहरू बलात्कारी भो, सरकारले दिनुपर्ने थियो त्यसलाई फाँसी पो, तर के गर्नु मेरो चोटमा समाजले यहाँ हाँसी देऊ. भविष्य देख्छु मेरो देशको सबै कालो छ, पनि जो सरकार कहिले आउँछ हाम्रो पालो. हँ, महिलालाई खुल्लेआम हिँड्न यहाँ गाह्रो छ, आफ्नै बाटो यहाँ रेप हुन्छ भन्न नि अप्ठ्यारो छ. भन् मलाई ट्यापे सधैँ सत्य बोल्छु मुखले, छोड्दिनँ सत्य बोल्न मलाई खोरमा लगी थुन दे. माफ गर आमा चम्किन सकेन जुनले, समाजको डरले गर्दा आज रुखमाथि म झुन्डे. थिएन के गल्ती मलाई जबरजस्ती गरो किन, धेरैलाई भिख मागे मलमपट्टि गरिदिन. कोही छैन आज मेरो पक्षमा यहाँ बोलिदिन, धेरै नै रुए कराए भिख मागे छोडिदिन. आज मेरो हातमा भड्किरहेछ, मेरो बाबाको घाउहरू बल्झिरहेछ, सपनाहरू भत्की गएछ, मान्छे मारी खुले आम खति भरिरहेछ. आज मेरो हातमा भड्किरहेछ, मेरो बाबाको घाउहरू बल्झिरहेछ, सपनाहरू भत्की गएछ, मान्छे मारी खुले आम खति भरिरहेछ. म एउटा कवि कुरा गर्दैछु म नारीको, के गर्नु आफ्नै मान्छेहरू बलात्कारी भो, सरकारले दिनुपर्ने थियो त्यसलाई फाँसी भो, तर के गर्नु मेरो चोटमा समाजले यहाँ हाँसी देऊ. म एउटा कवि कुरा गर्दैछु म नारीको, के गर्नु आफ्नै मान्छेहरू बलात्कारी भो, सरकारले दिनुपर्ने थियो त्यसलाई फाँसी भो, तर दुनियाँ छ खराब छोरी मान्छे हुनु पाप रहेछ, मेरो शरीरले आज मलाई आफै मार्दैछ. धेरै नै कोसिस गरे तर आज हार्दै, म मुक्त हुन खोज्छु तर आत्माले मान्दैन. भो अब पुगो मलाई न्यायको आश छैन, मलाई मारेर बलात्कारी खुला बाँच्दैछ. जोसँग पुसा छ प्रहरी त्यसको साथमै छ, सब कुरादेखि आकाशमाथि एक्लै हाँस्दै म. आज मेरो आत्मा भड्किरहेछ, मेरो बाबाको घाउहरू बल्झिरहेछ, सपनाहरू भत्की गएछ, मान्छे मारी खुले आम गल्ती भरिरहेछ. आज मेरो आत्मा भड्किरहेछ, मेरो बाबाको घाउहरू बल्झिरहेछ, सपनाहरू भत्की गएछ, मान्छे मारी खुले आम गल्ती भरिरहेछ. बिट चाहिँ कहिले बनाएको, कति दिन अगाडि बनाएको? बिट त जस्ट टु डेज अगो. छोटो समयमा अहिले रेलिभेन्ट टपिकमा गीत देखाएर छ, मलाई त मन पर्यो. मैले स्लोकको यो साइड पनि देखेँ, मलाई एकदम खुसी लाग्यो. एन्ड तिमी जहिले पनि भाइ एकदमै राम्रो देखेर आउँछ स्टेजमा, देखिन मिल्ने गरेर आउँछ. यो चाहिँ कन्टिन्यू गर्नु है, अलवेज लुक गुड. यसले पनि अलिकति 2% भए पनि फरक पार्छ. एकदमै लुकिङ सार्प, राम्रो गीत लिएर आयो तिमीले आफ्नो एज अनुसारको. यो जस राम्रो काम गर्यो आज है, गुड जब. थ्याङ्क यू. मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कोरस चाहिँ अझै तिमीले त्यो अलिक फुल एनर्जीको साथ हुन्छ नि, अलिकति मोर एक्सप्रेसिभ के गीत एकदम स्याड छ नि त, अनि त्यो अनुसार चाहिँ तिम्रो एक्सप्रेसन चाहिँ अलिकति नपुगे जस्तो लाग्यो कि. हुन्छ नि अब गीतले कस्तो भनिरहेको छ, यु हेभ टु मिन वाट यु सेइङ भन्छ नि, हुन्छ नि त्यो त्यो फिलिङ्स के त्यो अब गीतमा त्यो मर्म चाहिँ अब एकदम स्याड टपिक छ, अनि त्यही अनुसारको ऱ्यापिङ चाहिँ भयो भने राम्रो हुन्छ उसलाई. अनि कोरस चाहिँ अझै तिमीले हाई स्केल अलिकति मजाले खुलेर गाउनुपर्ने क्या, त्यो चाहिँ ऱ्याप चाहिँ एकदम प्रोफाउन्ड सुनिरहेछ होइन, कोरसमा चाहिँ आएर यस्तो गरेर जस्तो सुन्यो कि, बुझ्यो, त्यो स्लर गरेर जस्तो मम्बल गरेर खोजाए जस्तो सुन्यो क्या. त्यो चाहिँ त्यही हो, तिमीले वर्कआउट गर्नुपर्ने चाहिँ तिम्रो डेलिभरीमा अलिकति मोर एक्सप्रेसिभ हुनु पऱ्यो क्या, अकर्डिङ टु द बिट, तिम्रो अकर्डिङ टु द लिरिक्स हुन्छ नि, त्यो एक्सप्रेसन चाहिँ अलिकति आएको छैन जस्तो लागिरहेछ क्या मलाई चाहिँ. अझै मोर खुलेर गाउनु पऱ्यो अर्को पालिदेखि चाहिँ है. थ्याङ्क यू. एकदमै सेन्सिटिभ टपिक होइन, अनि त्यसमा त्यो अलिकति अलिकति बढी भन्यो भने जे पाइ त्यही अलिकति डिसरेस्पेक्ट खालको सुन्छ क्या, तिमी त्यो लाइन चाहिँ मेन्टेन गरिराख्यौ. ओभरअल एकदम इमोसनल थियो तिम्रो पर्फर्मेन्स, एकदम हुन्छ नि त्यो फिल भइरहेको थियो है. अल द बेस्ट. थ्याङ्क यू.
नमस्ते सबैजनालाई, मेरो नाम श्लोक ओली, एके श्लोकी भाइ, म चाहिँ बितामोड झापाबाट हो। सो हजुरहरूलाई मन परेमा मेरो पर्फर्मेन्स मलाई भोट गर्नको लागि हजुरहरूले ओएसआर कनेक्ट एप डाउनलोड गरेर मेरो कन्टेस्टेन्ट नम्बर 27 हो, हजुरहरूले भोट गर्न सक्नुहुनेछ। थ्याङ्क यू। हेलो दाइहरू, के छ भाइ? एकदम गुड दाइ। आज के बोकेर आज? आज समय बदलिन्छ। गीतको नाम? ए सही। स्ट्रीट देखि मेन स्ट्रिम हसल हेप्पी हार्ट शब्द ज्वालामुखी फ्लो तातो लाभा बोक्छ बाट टाप कस्ने कार होइन छाप छोड्छु पुग्छु जहाँ फ्यामिली प्यासन फ्युचर काठमा बोकी हिँड्छ मर्द जात पर्दा फास सम्बन्ध नामको मात्र बिना क्यास के को लाज भन्नु यसमा फ्यामिली मिडल क्लास मिठो स्वाद भोको पेटले पाए बासी भात पाइला चाल्दा कयो ठोक्कर खाए सिके नयाँ पाठ राम्रो कर्म गरे पाउँछस् फलिफाप आँट समुद्र जै ममा छ भ्याउदिनस् लिन नाप थुक्का थुक्लाई चाट्नेसँग कहिले मिलाउँदिन हात भाग धाग दिनु अघि धुन सिकी आइज चाक छ्या खिच्चा नगर सिक्काम नगर रिसले छोड आनन्द पिसमा बस्न लाग्छ ठिक तेरो ढिड फिर्ता लिन गर किच खिच चिज फोटो खिच हि निचा हाँस्ते मित्र सब बिर्सिन्छ भित्री दुःख पिर बेथा बासा ढाल्ने एकाएको अघि के को के काम टाउको माथिस दिएको मिच्छ पालो मिस्नेलाई पनि मिस दिए हसल एभ्री डे लाइफको रेसमा म निस्किए स्टेप बाई स्टेप स्नेक आँखा खोली हेर सर्दैन पाइला आज होस् गर्छु भोलिले हारलाई पार फेरि हारहरू दोहोरिँदै सोचको गहिराईमा निस्किँदैन बोली नै जीवन बुझ्न खोजे तर बुझ्न सकिनँ हरेक पाइला पछि प्रश्न उठ्छ अजीब घडी कसै सरे सरी समय बदलिन्छ सङ्घर्ष गर बाधा आफै पन्छिन्छ जीवन बुझ्न खोजे तर बुझ्न सकिनँ हरेक पाइला पछि प्रश्न उठ्छ अजीब घडी कसै सरे सरी समय बदलिन्छ सङ्घर्ष गर बाधा आफै पन्छिन्छ हे सपना बोकेर हिँडेको यात्री झुकेर हिँड्दैन कहिले सिधै भन्छु छाती पिटी ठोकेर पूजाको थाली बोकेर मन्दिरमा सधैँ ढोगेर पाउँदैन यहाँ फल छर्छ जल आँसु बगेर अन्धो यहाँ विश्वासमा भगवान मान्ने कति छन् धर्म विरुद्ध जाँदा पुजारी त्यहाँ जङ्गिन्छन् जातभातले छुटाउने मेरो भगवान ठुलो सुनाउने सबै अबुझ मात्र कोही छैन बुझ्ने बुझाउने पत्थरको मूर्तिलाई पुजी तिमी धर्म मान्छौ म छुन्छु आमाको पाउ अनि गर्व मान्छु आमा नै ईश्वर मनभित्रबाट सधैँ ठान्छु मन्दिर जाँदा शान्ति प्राप्त मिल्छ मात्र यो म मान्छु चल्न खोजे समयसँग दौडे सफल बन अल्झे कति भ्रममा गरे गल्ती टन्न पश्चाताप्छ मनमा सक्यो कयो पन्ना शब्दमा भावना मिसाएको छु यात्रा बिच बाटो पुगे थकाइ मेट्न बिसाएको छु कसैले पानी पिलाउ गला सुक्खा तिर्खाएको छु दिनरात सोच्छु अनेक कुरा कहिलेकाहीँ म चिन्ता गर्छु हात काम्न सक्छ बिरालो मैले हिर्काएको छु जीवन बुझ्न खोजे तर बुझ्न सकिनँ हरेक पाइला पछि प्रश्न उठ्छ अजीब घडी कसै सरी सरी समय बदलिन्छ बुझ्न सकिनँ। थ्याङ्क यू। तिमी हुन्छ नि मैले भने नि अस्तिको लास्ट टाइमदेखि चाहिँ वान अफ माई फेभरेट्स भइरहेको छ है तिमी भनेर अनएक्सपेक्टेड हुन्छ नि यो मान्छेले सोच्दै नसोच्दै पो मानिदिन्छ कि है त्यो अहिलेको बिचको त्यो के अरे मनवाला के राखिरहेको थियो क्या दामी त्यो पार्ट चाहिँ जस तिम्रो कम्पोजिसन वाइज तिम्रो स्वर वाइज एकदम प्रोफेसनल छ है भाइ तिमी चाहिँ। थ्याङ्क यू दाइ। ग्रुभी यस दाइ, लास्ट टाइमदेखि मेरो नि फेभरेट वान अफ द फेभरेट आर्टिस्ट हो हाम्रो श्रीपेज टूको अनि ग्रुभी होइन अब तिमी ग्रुभ किङ है मेरो लागि चाहिँ होइन एकदम मिठो एकदम मिठो पर्फर्मेन्स हुन्छ नि त्यो फ्लो स्ट्रेसहरू कता तन्काउने अनि त्यसपछि लास्टमा मेलोडी त्यो क्या मिठो पाराले लग्यो क्या तिमीले मलाई चाहिँ ग्रुभी हल्का कन्सियस ऱ्यापर जस्तो लाग्यो लास्ट टू राउन्डदेखि चाहिँ अनि यो गीत पनि अति नै मिठो थियो अति मिठो थियो लास्ट टाइमको जति नै मिठो थियो यार। थ्याङ्क यू सो मच दाइ। डङले के भनेको अरे ग्रुभ किङ हो ग्रुप किङ हो यार तिमी त किन भन्दाखेरि तिम्रो त लिरिक्समै त्यो ग्रुपवाला बनाउँछ मनमा भावना गर्दै ग्रुपमै के लिरिक्स है ग्रुपमा लेख्दैन क्या ब्रो दामी छ यार ब्रो तिम्रो म्यान यु सोड अ लार अफ स्किल्स म्यान द्याट तिमी कति ट्यालेन्टेड छ भन्ने कुरा राइट टाइममा राइट गीत राइट कम्पोजिसन राइट कुरा गऱ्यौ आज म्यान गुड जब म्यान अल द बेस्ट। थ्याङ्क यू दाइ। तिमी धेरै माथि जान्छौ मलाई थाहा पाइसके। हेलो एभ्रिवान नमस्ते दिस इज ग्रुभी उर्लाबारी मङ्गलबारीबाट। यदि हजुरहरू मलाई आगामी दिनमा देख्न चाहनुहुन्छ भने ओएसआर कनेक्ट एप
डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ र मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 28. थ्याङ्क यू. नमस्ते. What up? ठिक छौ? हजुर. सो आज के बोकेर आएछ? आज आज त्यो टप 5 भन्ने ट्र्याक हो. जापानमा पनि अन्डरग्राउन्ड नेपाली आर्टिस्टहरू सबै छ कि त. हजुर. अनि उनीहरूको अलिकति जनर त्यस्तै हुन्छ तर आफूले आफूलाई टप 5 क्लेम गर्छ. सो म तिमीहरूको टप 5 मा पढ्न चाहदिन भन्ने. ए ऑलराइट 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 प्लीज लेट्स गो. Don't wanna be in the top 5. Jaili pani gang gang para nokara nokara nokara. Don't wanna be in the top 5. Don't wanna be on the top. Don't wanna be in the top 5. Don't wanna be on the top top. Don't wanna be in the top 5. Don't wanna be on the top. Don't wanna be in the top 5. Don't wanna be on the top top. Look around what I see. Zombies brain dead following the trend pretending to be OG. You seem kinda confused. You seem like a motherfucker talking about guns. Can't. First of all, I don't like what you speak. Second of all, I don't like what you listen to. Three things you gotta understand. On respect, then comes money and fame. For some time, I've been laying low. Give the chance, it didn't take it though. We give you how far, at least you tried. Now I'm in the scene, bitch, please don't kill my vibe. Since still trying to get verified. All the shit you be capping in song is falsified. If it's certified, Rocky got a fat check, got his fact check like Nike. Motherfuckers petrified, screaming in high key. Lit when he talk about some gangster shit, cause he be drilling it. Feeling this energy. Now I'm your enemy, why start dissing me? Not even directly, timing it perfectly. Thought I would let it be quiet like Bumblebee. You started mumbling, now I'm start showing you with this Beatles game. Whole crew going down, yellow submarine. Don't wanna be in the top 5. Don't wanna be on the top. Don't wanna be in the top 5. Don't wanna be on the top top. Don't wanna be in the top 5. Don't wanna be on the top. Don't wanna be in the top 5. Don't wanna be on the top top top. Jotego jote cha khoke ko khoke cha minute hoki birami. Prati batai na chato clip pukte na career le jam malami. Ago ya bolde cha ni bona sakte na social holas karani. Kete ya sangre cha bande bas beta mani dus koni jan jalani. Tokyo Tokyo Nike ko Tokyo ko straight out. Tokyo, duiteko sama e sakio kurun ko boli ore no Tokyo kiss ni kakeru shio nani ka dekiru ka hanashi janai futari o koroshite miyo. Hey, don't wanna be in the top 5. Don't wanna be on the top. Don't wanna be in the top 5. Don't wanna be on the top top. Don't wanna be in the top 5. Don't wanna be on the top. Don't wanna be in the top 5. Don't wanna be on the top top. Murdered in three different languages. Let me talk about the differences. You write about what you wanna do. I write about what I'm going through. It's a read for views, just to amuse. Get that lipotico crew, got me confused. Change the name of a gang, GBTQ. Hold this L, gangsta my ass. Who could he use? Comes in a glance. Predict the bottle, we're about to be trash. Every buzz used, recycle fast. Clash of clans, murdered in mass. Yeah, I got cash, no it won't last. Take it to class, can't call me sir. But never can pass me. Don't wanna be in the top 5. Don't wanna be on the top. Don't wanna be in the top 5. Don't wanna be on the top top. Don't wanna be in the top 5. Don't wanna be on the top. Don't wanna be in the top 5. Don't wanna be on the top top top. Thank you. भाइले आज धेरै नेपाली ऱ्याप लेखेको है, नेपाली लाइन लेखेको है, पुरानो भन्दा है. हजुर. भाइहरूको नेपाली राम्रो छ भने कस्तो राम्रो छ. नेपाली ऱ्याप लेख्दा कस्तो राम्रो सुन्छ. अझै नेपाली थपै हुन्छ, आनन्द ढुक्क थप्ने. जस्ट ट्राई इट म्यान, अलिकति पुस द बााउन्ड्रिज, अलिकति ट्राई गरे हुन्छ. राम्रो राम्रो सुनिरहेको छ नेपाली ऱ्यापमा. डोन्ट फिल द्याट त्यस्तो लेख्न सक्दिन जस्तो नभन्दानु. ए के त्यो त्यो भएर धेरै नेपाली ऱ्याप नलेख्यो हो. यु थिङ्क यु नट गुड इनफ एट नेपाली ऱ्याप? हजुर. अनि स्पेसली यु भेरी गुड अलरेडी म्यान. मलाई आज चाहिँ यु काइन्ड अफ इम्प्रेस मी. पहिला चाहिँ मलाई दिस गाई ह्याज समथिङ, तर अझै मैले भेटेको छुइनँ जस्तो लागिरहेको थियो. मैले आज भेटेँ तिम्रो. थ्याङ्क यू म्यान. थ्याङ्क यू भाइ. आज तिमी जसरी खुलेर पर्फर्मेन्स गरेछ नि,
यही एनर्जी हुनुपर्छ क्या तिम्रो नेक्स्ट राउन्डमा तिमी गयो भने चाहिँ आई थिङ्क तिमीमा चाहिँ त्यो स्टेज फ्राइट छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन दिस इज माई फर्स्ट टाइम एभर त्यही भएर अलिकति वर्कआउट गर्नुपर्ने भनेको तिमीले भोकाब्सहरू वर्कआउट गर्नुपर्ने हो मेबी लाइक स्टडी नेपाली बुक्स समसेट हुन्छ नि लाइक केटाहरूसँग बसेर टक्क ह्याङ आउट गर साइफर गर उनीहरूको लिङ्गो सिक हुन्छ नि त्यो सिक्यो भने चाहिँ अनि आई थिङ्क तिमी अझै कन्फिडेन्ट हुँदै जान्छौ कि सो त्यो चाहिँ गर्नुपर्छ तिमीले अनि अझै हुन्छ भने जापान नजाऊ नेपाल बस यसो एक दुई वर्ष हुन्छ नि यहाँ बस यहाँको एक्सपिरियन्सहरू दिऊ अनि राइट द्याट सेट अन यर सङ्ग्स के हुन्छ आज जस्तो चाहिँ तिमीले जसरी ओपन भएर भइरहेको छ अझै पनि तिमी ओपन अप भएको छैन आई थिङ्क तिमी अलिकति टिमिडै थियो कता होइन अलिकति डर लागिरहेको जस्तै भइरहेको थियो बट नेक्स्ट टाइम चाहिँ अझै मजाले हुन्छ सबैजना आफ्नै फ्यामिली हो होइन सबैजना दाजुभाइ त हो नि सबै नेपालको हो होइन टेन्सन लिनु पर्दैन ढुङ्गा हान्दै होइन टमाटर हान्दैन कसैले होइन सो डोन्ट वरी अबाउट इट अल द बेस्ट भाइ है थ्याङ्क यू मेरो पनि माझदाले भन्नुभएको थियो हो स्टेजमा अलिकति अन्डर कन्फिडेन्स देखिन्छ अनि त्यति त्यो अनि त्यसपछि गिरिजदाले भन्नुभएको नेपालीमा पनि अलिकति पुस गऱ्यो भने राम्रो सुन्छ जस्तो लाग्छ अनि जापानिज पनि खतरा सुनेको थियो बिचमा अर्को राउन्डमा पुग्नुभयो भने चाहिँ त्यो कुराहरूलाई ध्यान दिनु होला होइन थ्याङ्क यू थ्याङ्क यू नमस्ते मेरो नाम चाहिँ अङ्कित गुरुङ एके फेस अब मलाई अब नेक्स्ट राउन्डमा देख्न चाहनुहुन्छ भने चाहिँ ओएसआर कनेक्ट भन्ने एप कि चाहिँ ओएसआर कनेक्ट .com जानुभएर 29 भोट गर्नु होला स्पेसली जापानमा हुनुभएको मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू सो थ्याङ्क यू गीतको नाम भन न यसो गीतको बारे गीतको नाम चाहिँ सारा तर केटीहरूको लागि सबै केटीहरूको लागि के मको नपर यो गीत तिम्रो लागि सारा जीवन दिन्छु तिमीलाई प्लिज मेरो साथी भन्दा भन्दै पनि नबुझ्ने तिस तिम्रो बानी रिस उठ्छ नानी अब तिस पुगे भाडी मको नपर यो गीत तिम्रो लागि सारा जीवन दिन्छु तिमीलाई प्लिज मेरो साथी भन्दा भन्दै पनि नबुझ्ने तिस तिम्रो बानी रिस उठ्छ नानी अब तिस पुगे भाडी बेली बटन कमरमा पाइन् तिमीलाई हेर्ने फ्याकल्टीहरू कमर्स र साइन्स भाउजूलाई आँखा कबरमा गाइड तङसँग फिचर अब कमर्स भाइ डल्ले हाइटमा म फिदा गरुन् त्यसमा तिमी पल्लवीको किरदार ड्राइभमा साइडमा गन तिम्रो सिकार नाइटमा हाइट छुदा प्राइभेट विमान हाई हाई अलिअलि माथि जस्तै कि पाइलोटमा तोप्ताने बानी डाइलोग खानी तिमीलाई चोट दिन जानी तर निशान घाँटीमा चोट दिन्छु जानी प्यारी समझ गई नारी रहेछ तै कसरी भाँडु म नका कुरा मम्मी कि बुहारी बन्ने त है Big boy, shout out my gang, shout out Black Peas, everyone, shout out my Joseph. Hey, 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 and this one is for my baby. Let's get it. कसम चल न भन्न न मन न मगन साजन सजन टन तन तन आबू सड बाबुको छु म के जादुले छु मन्त्र काबुमा छैन जाँदैन मन अन्त पैसा चाहियो अनि साइडमा तिमी मेरो लाइफको बुढी मेरो बाइकमा घुमी डेमा चिल अनि नाइटमा मुभी एउटै हुडीभित्र भाइमा जुम्ने ओ मर्की मर्की जाने केटी यता तिमी सुन न पछि पछि आउँदैछु प्लिज मेरो बुझ न सिम्पल केरो तिम्रो लागि ट्याबे बनि आएको छु चक्लेटको फ्यान तिमीलाई डेरी मिल्क ल्याएको छु बोल्दा क्युट स्माइल हेर्दा तिमी दामी तिम्रो फ्यामिली पनि रोयल म पनि खान दानी तिम्रो एकै नजरले मेरो ज्यान उसै जानी म बस्ने सुत्नु पसिन् तिमी बस्ने राजधानी प्यारी समझ गई न्यारी रहेछ तै कसरी फडु म नका कुरा मम्मी कि बुहारी बन्ने त है मख नपर यो गीत तिम्रो लागि सारा जीवन दिन्छु तिमीलाई प्लिज मेरो साथी भन्दा भन्दै पनि नबुझ्ने रिस तिम्रो बानी रिस उठ्छ नानी अब तिस पुगे फाडी Hey, come on, my boy! Hey, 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 hey! Everyone dance! Hey, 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 hey! Shout out, big boy! Hey, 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 hey! Sudurpasim jane hai ni ta!
माहौल तात्यो रमाइलो भयो भाइको चाहिँ ल ठिक छ वाट आई लाइक अबाउट यु इज भाइ चाहिँ अलरेडी इस्ट्याब्लिस आर्टिस्ट जस्तो स्टेजमा पर्फर्मेन्स गरे जस्तो गरिरहेको छ क्या त्यो एकदम राम्रो हो अनि यो एटिट्युड चाहिँ हुनुपर्छ लाइक अलरेडी मेरिड अलरेडी गट फ्यान्स मेरो गीतमा सबजना नाच्न रेडी छन् यिनीहरू मेरो हुन् मेरो हातमा छन् भने त्यो कन्फिडेन्स यो चाहिँ चाहिन्छ है यो चाहिँ थ्याङ्क यू दाइ थ्याङ्क यू अबु हजुर दाइ तिमी युर रियल इन्टरटेनर हुन्छ नि मजाले इन्टरटेनमेन्ट तुल्ने हुन्छ नि अनि प्लस आफै पनि त्यो इन्जोय गर्छौ कि बुझ्यौ अनि के अरे तिमी हेर्दाखेरि चाहिँ तिमीले पर्फर्म गर्दाखेरि चाहिँ पुरा त्यो खुसी लाग्छ नि हुन्छ नि हाँसिरहँ जस्तो लाग्छ कि त्यो त्यो ऱ्याप भइसक्यो आजको पर्फर्मेन्स भइसक्यो लिरिकली त्यो सेकेन्ड भर्समा नि ना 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 गर्नेवाला राइम स्किम भइरहेको थियो यतापट्टि अगाडिपट्टिको अनि त्यो गर्नेवाला जस कम्पोजिसन वाइज चाहिँ पर्फेक्ट सङ हुन्छ नि अनि आज श्रीपेजको डोप 33 भन्दा पनि तिम्रो कन्सर्ट हेर्न आयो जस्तै भइरहेको थियो कि एकछिन चाहिँ हुन्छ नि थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू फुल अन 100% थियो तिमीले चाहिँ थ्याङ्क यू दाइ यस्तो हो अब हामीले चाहिँ 3 राउन्डदेखि हेरिरहेको अबुको पर्फर्मेन्स होइन हाम्रो कन्टेस्टेन्ट आर्टिस्टहरूले चाहिँ फर्स्ट टाइम हेर्नुभयो होला अनि अलिकति अलि ए यो त यस्तो रहेछ भनेर आयो होला एकचोटि दिमागमा चाहिँ है तर योभन्दा अगाडिको राउन्डहरूमा उसले दिइसकेको छ क्या हार्ड कोर ट्र्याप हुन्छ नि फ्लो कसरी चेन्ज गर्ने ऱ्यापरवाला गीतहरू उसले गाइसकेको छ अब उसले बुझिसक्यो उसको गेम के हो उसले बुझिसक्यो अब म अडियन्सको लागि गाउँदैछु होइन अनि त्यही हो हान्नुपर्छ फिचरसँगै थ्याङ्क यू आज म एउटा कुरा भन्छु दाइ आज चाहिँ रक्षाबन्धन होइन अनि बिहानी म चाहिँ यहाँ अब 12 बजीदेखि आइसकेँ अनि सायद चाहिँ त्यही रक्षाबन्धनको चाहिँ 1:33 रहेछ नि त अनि मैले रक्षाबन्धनै लाउनु पाइनँ क्या अनि दिदीले होइन उताबाट कल गरेर म त पुगिसकेँ भनिदिएर के अनि दिदी आउनु भएको छ रक्षा लिएर के म स्टेजमा लाउन चाहन्छु हजुरको पर्मिसन पाएँ यो दिदी भाइ दाई बहिनीको प्रेम भनेको फेरि बवाल हो क्या यो चाहिँ सधैँ सम्हालेर राख्नुपर्छ हामीले है सम्हालेर राखौँ है यो सम्बन्ध चाहिँ जिन्दगीभर चाहिन्छ सम्बन्ध बुझ्ने मान्छे नै त्यही हो क्या एउटै कन्डिसनबाट जन्म हुर्केको हुन्छ सबजनालाई म चाहिँ अबुदर रियल म्यान अभिषेक कुमार बिसी सिधै सुदूरपश्चिमदेखि होइन आज देश विदेश तथा जता पनि हुनुहुन्छ होइन मेरो दाजुभाइ होइन अग्रजहरू सबैजना होइन यदि मेरो पर्फर्मेन्स हजुरलाई मन पऱ्यो भने ओएसआर कनेक्ट एप प्ले स्टोरबाट डाउनलोड गरेर भोट गर्नुहोला अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रोलाई नै है राम्रोलाई जिताउने चाहे त्यो देशको राजनीति होस् चाहे श्रीपेज होस् थ्याङ्क यू अनि मेरो सहभागिता नम्बर चाहिँ 3030 रहेको छ है 30 30 3030 थ्याङ्क यू एभ्रीवन ओडी म्युजिक अप्टिमम डेथ जनकपुरबाट मैले अस्ति मैथिली ऱ्याप गरेको थिएँ अनि लाइक आई गट कल्स बुढा मान्छेहरूले पनि कल गर्यो पहिला तैँले मुख छाड्थेस् ऱ्यापरमा छिटो भनेर फास्ट हान्दिन्थेस् अहिले चाहिँ स्लो मन छोयो हाम्रो भन्दै भने होइन एगेन आल बी डुइङ समथिङ टुडे अब हाम्रोतिर पनि ऱ्याप सुन्दैछन् नाइस थ्याङ्क्स टु दिस स्टेज थ्याङ्क्स यु अल लेट्स गो किछि गाउ खबरा ठिक छ कि नै भित्र सचि मरल मन त जीवित नै हम त लास मात्र बाँकी जीवन सीमित छ जिन्दा लास मात्र बाँकी हम किछि गाउ खबरा ठिक छ कि नै भित्र सचि मरल मन त जीवित नै हम त लास मात्र बाँकी जीवन सीमित छ जिन्दा लास मात्र बाँकी हम बहुत बात बाँकी बर्बादी के बाद बस बाँस बाँकी बाँस बाँकी आस्य त बेबी अम्म सास बाँकी सात जन्म वाला प्यार बस सात बाँकी मुलाकात बाँकी महसुस आहा हवा के हर ब्रेक में धड़कन के टेक में दल दल छे प्रेम मतलब फसल छे पेन में नै चाही जीवन साथी हमरा जीवन चाही साथी अपराधी छी हम बरु दो दिया फांसी नै बस कह दिया काफी है नै चाही जीवन साथी हमरा जीवन चाही साथी अपराधी छी हम बरु दो दिया फांसी नै बस कह दिया काफी है लेट्स गो किछि गाउ खबर ना ठीक छ कि नै भित्र सचि मरल मन त जीवित नै हम त लास मात्र बाँकी जीवन सीमित छ जिन्दा लास मात्र बाँकी हम
किचे कहो खबर आहा ठीक छ कि नै भितर छ जी मरल मन त जीवित नै अन्त लास मात्र बाँकी जीवन सीमित छ जिन्दा लास मात्र बाँकी अ लिखी चीजे गीती चाहे चीजे ही इजाजत दे चाहे चीजे ही इजाजत दे आदत बाकी चाहत लिखी चीजे गीती चाहे चीजे ही इजाजत दे चाहे चीजे ही इजाजत दे किसी गौ खबर है ठीक छी कि नहीं भीतर सची मरल मत हम तो लास मात्र बाकी जीवन जिन्दा लास मात्र बाँकी हुँ लेट्स गो किचे गौ खबर आहाँ ठिक छ कि नै भितर साँची मरल मन त जीवित नै हम त लास मात्र बाँकी जीवन सीमित छ जिन्दा लेट्स गो यो चाहिँ मेरो लाइक वान अफ द फेभरेट सङ आई हेभ एभर रिटन इट इज फर माई लभ माई म्युजिक माई एभ्रिथिङ एक्चुली त्यही भएर तपाईँहरूलाई विटनेस गर्नलाई चाहिँ आई जस्ट पर्फर्म दिस सङ आई डोन्ट नो वाट गन ह्यापन लेटर तर आई जस्ट वान मेक स्योर लाइक यु गाइज एभ्रीबडी विटनेस मी लभ इन माई सेट माई क्राफ्ट माई म्युजिक मेरो भद्रामा बसेको केटाहरूको लागि मेरो सेन्टरमा बसेको केटाहरूको लागि एउटा भोइस हाल्न चाहन्छु नेपालीमा मेरो नेपाली अडियन्सहरूको लागि है एकैपेला नै गरिदिन्छ है त समयको यो बन्धनमा उम्किने कुनै बाटो छैन तडपिराछु फन्दामा बाँधिएको लाटो हुँ म देखावटी समाजमा परिवर्तन घाटो माया गर्न खोज्दा माया देखावटी भएको ग्रहण लाग्या तारा भच्छु प्रकाश भच्छ बाँझो खरिएर थुनिएको छु म देउन आगो भौतारी राछु म एक्लै सेरो फेरोमा बेगलै कुरा काट्छन् मेरो पछाडि साथी बन्छन् मलाई देख्दै छेक्दै हिँड्दैछु सबै तिरस्कार मेरो पारा बेगले सोच मेरो निराकार झुटो सबै बाचा वासन देखावटी झुटो सबै बाचा वासन देखावटी डटफटमा हरपल सब छटपट बनाए हतपतमा लतपत सब बक बक नै पाए लगभग भो मरमत सब घटबट सिकाए जमघटमा छर्लङ सब टप टप टिपाए देखावटीको अन्त्यको एउटै उपाय हो यो लेखकको दोष किचन श्रोता नै जो तिमीले पढ्या हो किताब कि किताबको खोल लेट्स गो भाइ हजुर मेलोडी वाइज एकदम दामी हुक थियो एकदम दामी हुक थियो है तिम्रो कोरस बट त्यसलाई सपोर्ट गर्ने ऱ्याप भएन यु नो व्हाट आई मीन सिन्स लाइक यु वर टॉकिंग अबाउट मैरिड टू द गेम होइन फर्स्ट वर्स नै वर्सेस थियो बट वान लाइनर वाला वर्सेस थियो नि त होइन सो लाइक वी वर वेटिङ फर अ प्रोपर वर्स के त्यो डिटेलिङ हुन्छ नि जहाँ चाहिँ तिमीले अब त्यो भर्सलाई ब्याकअप पनि एउटा सपोर्ट गर्ने भर्स होइन नाउ यु गो ब्याक होम राइट अ भर्स फर दिस सङ एन्ड रिलिज अन युट्युब च्यानल ओके बुझ्यो तर फर मी इट वाज अ नाइस सङ बट नट गुड इनफ फर द कन्टेस्ट आजको लागि चाहिँ बुझ्यो यु गेट व्हाट आई मीन हुन्छ नि ऱ्याप वाइज चाहिँ इट वाज नट गुड इनफ बट सङ वाइज मेलोडी वाइज इट वाज अवसम यो तिमीले गरिरहेको चाहिँ तिम्रो तिम्रो गेम प्लान भनौँ न तिम्रो स्ट्राटेजी हल्का रिस्की छ तिमीलाई पनि थाहा छ सायद तिमीले यो रिस्क लिएकोमा चाहिँ म तिमीलाई के भन्छ बधाई दिन्छु होइन मेलोडी मिठो थियो कोरसको मेलोडी एकदम मिठो थियो होइन अनि भर्समा पनि मैले अलिकति अलिकति खोजिरहेको थिएँ दाइले भन्नुभएको थियो जुन अलिकति कम्प्लेक्सिटी हुन्छ नि भर्सहरूमा अलिकति खोजिरहेको थिएँ त्यो चाहिँ अलिकति कमी भयो मलाई अरू सब राम्रो लाग्यो मलाई होइन एज अ होल होल प्याकेज चाहिँ गीतको तर त्यो अलिकति भएको भए झन् खुलेर आउँथ्यो क्या जस्तो लाग्यो क्या मलाई चाहिँ आई लाइक यु भिजन म्यान आई लाइक वाइ यु टेक इन पार्ट इन दिस कम्पिटिसन्स हुन्छ नि तिमी किन पडकास्टमा जान चाहन्छौ किन तिमी एक्सपोजर चाहन्छौ आई नो तिम्रो एउटा भिजन छ क्या And I'm proud and I respect that vision. You have a vision later agadi badhaya chha, you're standing for your community. Yes, sir. Haina, timro euta mission chha, mission lier hinya chhau. And I'm going to bring respect back to my community bhanera. I like what you're fighting for. You, yehi mission lier agadi badhiraha. And yeah, you're going to land somewhere, man. Like, you know, timro tyo vision agadi badhcha, man. Keep it up, man. All the best. Hamro naam सन्तोष झा हाम्रा भोट टर लागि ओएसआर कनेक्ट एप डाउनलोड गर चाहे ओएसआर कनेक्ट .com पर ब्राउज गर
कन्टेस्टेड नम्बर 31 ओडी प भोट गर सिमिलर मलाई भोट गर्नको लागि ओएसआर कनेक्ट एप डाउनलोड गर्नु होला कि त ओएसआर कनेक्ट .com ब्राउज गरेर 31 नम्बरमा ओडीलाई एक्ज्याक्टली भाइले भने जस्तै यो थोपडा याद गरेर भोट गर्नु होला अनि लाइक भोट मी प्लिज भोट मी इफ यु वान सी मी अहेड ऱ्यापहरू छन् टन्नै छन् लाइक भकारी भरिभरि छन् यु गाइस नो मी राइट सो लेट्स सी के छ बहिनी ठिक छ दाई ठिक छ आज के लिएर आएको छौ तिमीले आज अन्तिम निष्कर्ष दाई अन्तिम निष्कर्ष हजुर ल सुनिदिउँ न त तिम्रो निष्कर्ष इट्स ब्रोकन हार्ट इट्स योर बीस कला माई बॉय डू यू मिस मी यू डोन्ट मिस मी आई नो बट मरिसके आत्माले सरी छोड्न बाँकी छ अनेको सपना थियो छोडी गयो आखिर त दफनायो जुदैमा कात्रो ओढाउन बाँकी छ बगैँचाको फुलमा अनेको तिम्रो लागि त किनारको बगर बनी सधैँ पर्खिरहे म तिम्रो नाम पुकार गर्दै सधैँ गर्जिरहे म पिपलमा थिए चौतारीको तिमी थियो बर अजम्बरी पिरतीमा मायाको घर तर एक्लो भए म तिम्रो यादमा तर्सिरहे म आँसुले राज गर्यो जीवनमा हाँसो रहेन तिमी खामको किरण सिप पग्लि म हजारौँ भिडमा एक्लो देखि आँसुले छोडी गएन कसुमा आफैलाई किन जुँदो छु आज तिमी बिनाको जीवन कोरस बिना गीत भाछ बिर्सिन्छु दिन मेरो भोलिका भविष्य काछ बिना स्वादको यात्रा एक्लै निस्तो भात भाछ अन्तिम निष्कर्ष मेरो मृत्यु नै भाग्छु हुन्छु सागर लाग्थ्यो खाली बगर भाछु प्रतीक्षा गर्न गाह्रो खुसी तिमी राख्नु फुसोस्तै आफूलाई तर खाडा पो भाछु अन्तिम निष्कर्ष मेरो मृत्यु नै भाग्छु हुन्छु सागर लाग्थ्यो खाली बगर भाछु प्रतीक्षा गर्न गाह्रो खुसी तिमी राख्नु फुसोस्तै आफूलाई तर खाडा पो भाछु सम्झिन्छु ती हरेक पल जस्तै ऋतु बसन्त छाया थियो मेरो जस्तै अन्तिम शान्त टुक्रिए हरेक पल पाइलाले तिमीलाई सम्झन्छ कम रहन्छ आँसु देखाउन नसक्दा मन जल्छ कसरी भयो बैरी माया तिमीलाई कम पर्छ मलम त छैन मुटुमा विच्छेद घाउ जल्छ गल्छ यो मस्तिष्क अनेक सोचहरू पल्छ टल्छ दिमागी यात्रा अनि थोरै पाइला चल्छ माया हाँसोको माया मैले जीवनको आशा छैन बोलाउँछु सिधा मेरो प्रेमको कुनै भाषा छैन फर्किन्छौ जस्तो मात्र लाग्छ तिमी एक दिन कथाको पात्र भए म अस्तित्वको गाथा छैन मरुभूमि रहेछौ प्रेम मैले बिछ्याएको बिना प्याला जले म मैन बिनाको धागो खुसीले बाँच्नु तिमी मेरो मायामा त्याग भो मेरो निन्द्रा चित्तामा निष्ठुरी दिनु ल आगो अन्तिम निष्कर्ष मेरो मृत्यु नै भाग्छु हुन्छु सागर लाग्थ्यो खाली बगर भाग्छु प्रतीक्षा गर्न गाह्रो खुसी तिमी राख्नु फुसोस्तै आफूलाई तर खाडा पो भाछु अन्तिम निष्कर्ष मेरो मृत्यु नै भाग्छु हुन्छु सागर लाग्थ्यो खाली बगर भाछु प्रतीक्षा गर्न गाह्रो खुसी तिमी राख्नु फुसोस्तै आफूलाई तर खाडा पो भाछु म त्यो छाहारीमा ओत लाग्न पुगेँ जुन बादलको भर नै थिएन थ्याङ्क यू मलाई त वान अफ द बेस्ट पर्फर्मेन्स लाग्यो आज अनि बहिनीको त टेक्निकल कुरा त म अब गर्दिनँ यहाँसम्म आइसकेको मान्छेलाई कोही टेक्निकल कुरा गर्दिनँ किनभने सबैले देखाएको छ मेटाफोर्सदेखि सबै कस्तो राम्रो छ पोएटिक छ लाइनहरू है टाइमिङ साइमिङ सबै राम्रो छ बहिनी यो मार्केट रेडी मार्केट रेडी नेपालको स्ट्रिपेजमा अब के हुन्छ थाहा छैन मलाई जे भए पनि मार्केटमा आयो भने बहिनी चल्छ ल यु रेडी फर द मार्केट जस्ट लास्ट टाइमबाट चाहिँ अलिकति बेटर भयो होइन लास्ट टाइम भन्दा अनि एकदम क्लिन थियो काहीँ पनि बिग्रेन काहीँ खुस्केन अनि त्यसपछि अलि मेटाफोरहरू पनि थियो वर्ड प्लेहरू पनि थियो ओभरअल एकदम क्लिन पर्फर्मेन्स लाग्यो आजको मलाई थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच त्यही अलिकति तिम्रो टोनमा अनि त्यसपछि तिम्रो एक्सप्रेसन हुन्छ नि त्यसमा मात्र वर्कआउट गर हुन्छ नि तिम्रो टोनमा अलिकति वर्कआउट गर्यो भने सब राम्रो हुन्छ ओके थ्याङ्क यू ल
नमस्कार सबजनालाई, म बिमला सदाशङ्कर काभ्रे बेथान्चोकबाट। यदि तपाईँहरूलाई लाग्छ भने यो बिसको कला यहाँभन्दा अगाडि जान सक्छ भने जस्तो लाग्छ भने तपाईँहरूले मलाई भोट गर्न सक्नुहुन्छ। भोट गर्नको लागि ओएसआर कनेक्ट एप डाउनलोड गरेर अथवा osrconnect.com तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ। भोट नम्बर मेरो 32 रहेको छ, यो कलामा 20 र भोट नम्बर 32लाई है त। थ्याङ्क यू। तानेर सरको हुँदैन फर्को जेम्सी जडको ब्लडको दर्को ऊ म डर्को कुचीको बर्को ओडेर सरको पारा म गर्को ऊ म गर्को या टिक्छ इक्छ सिप्छ बिक्छ सिक्छ सिकेर बन्छु म सिक्छु रिस्छ बनाएछु मिसको हेरौँ कसले जित्छ हेरौँ कसले जित्छ डिसपछि बिफ हुँदा हाइपतिर निप्छ गीत पुरै लिट्छ लिस पुरै हिट्छ हेरौँको टिक्छ हेरौँको अडिक्छ मेरो टिचर आउँदा तेरो प्रपुर पिक्चर इज्जत हुन्छ हामीसँग हुँदा पिक्चर बिकटक गर्नेलाई प्ले स्टोरमा टिकटक फक अप लेभल अप टेबल डक वुडसँग विथ लेभल या पेनले पल्टा गेम चेनमा जेम टेन त लिएर आइसो ल्याम्बो म लिएर आउँछु ट्रेन तँलाई बर्सले गर्छु म सघा लेभल पहिला हट्टा तेरो नकाप नकोड भएपछि पाउँछ जवाब कबा पोलास तेर त नदास भाइ धम्की दिदी तिस अस्ती बिगार दिस मेरो मस्ती ग्याङ्गो धम्की नदे मलाई फेरि लिएर आउनु पर्ला बस्ती कला भगवान्को दक्षिण नाचसा जित्ने लेख्या छ नसिबमा मेहनत गर्छु म दिन रात पसिना झर्छ मेरो मसिममा केटा हुन् भोरले जान राख्नु केटाहरू चाहेको हानेर को भागोमा जङ्गी हानेर हो ताक्न त्यो फुच्चे तानेर पो मेन स्ट्रिम रुपेसलाई चाहिएको छ फुच्चेलाई मुख्छु कुचेलाई दुई सिम्रो थुतेलाई नबोल्दो कुचेर आन्छु म थुतेर थुतेर घरबाट घरमै बस सुतेर बुकेर हुँदैन हिँडको चुटेर झुकेर भाइसँग दाइसँग लुकेर त जस्तो ऱ्यापरलाई हिँड्छु म थुकेर भएको छु थुतेर लज पुगेन लजे पुगेन फुच्चेले बुझेन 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 दाइहरू ट्रेन्डिङमा लाग्छ पेन्डिङमा फुच्चेहरूलाई कसैले सुनेन या अलि लास्टमा परेर नि होला होइन तर ठिकै छ हुन्छ स्टेजमा हुन्छ धेरैजनाको फुस्किन्छ स्टेजमा होइन ठिकै छ मिस्टेक हुँदा हुँदै पनि कन्टिन्यू गऱ्यो त्यसको लागि चाहिँ एकदम ताली ठ्याक्क आज चाहिँ मलाई के फिल भयो भने ठ्याक्क तिमीले पर्फर्म गरिरहँदाखेरि चाहिँ तिम्रो भोकल टोन र तिम्रो फ्लो जुन छ नि त्यो ड्रिल जनरकै लागि बनाए जस्तो फिल भयो क्या मलाई चाहिँ आज थ्याङ्क दाइ त्यो मिस्टेक नभएको भए सायद हुन्थ्यो नि अलिकति ल गऱ्यो भन्ने टाइपको हुन्थ्यो होला त्यो मिस्टेकले नि अलिकति मान्छेहरू डिस्कनेक्ट भइदियो फर्स्टमै होइन तर तिम्रो फ्लोहरू त्योहरू सब राम्रो छ है अल द बेस्ट ल थ्याङ्क दाइ अब यसो मैले ऱ्यापको सब क्याटेगोरीमा हालेर तिमीलाई ड्रिल ऱ्यापर भनेर हेऱ्यो भने चाहिँ यु साउन्ड अमेजिङ म्यान तर अब अलिकति यो यो स्टाइल चाहिँ अलिकति प्लेड आउट हो यो लिरिक्स यो फ्लो स्टाइल त्यसले गर्दा भर्सटालिटी हाल्नै पर्छ है सो जस्ट भनेको मात्र तर राम्रो छ यो फ्रम अ ड्रिल पर्सपेक्टिभ एकदम राम्रो छ अगाडिको स्टार्टिङमा चाहिँ बिग्रियो होइन तर त्यसपछि फर्स्टबाट बिग्रा बिग्रा जस्तै भइरहेको थियो तर पछि फेरि एन्डिङतिर चाहिँ तिमीले फेरि राम्रो सपार्दै लगिरहेको थियो क्या तर सपार्दा सपार्दै बिटै सक्यो नि त होइन त्यही हो तिम्रो स्वर राम्रो छ तिम्रो लिरिक्सहरू पनि डेलिभरीहरू पनि राम्रो छ होइन त्यही हो अब नेक्स्ट राउन्डमा पुग्यो भने चाहिँ प्र्याक्टिस गर होइन मजाले अलिकति बिट छान्दाखेरि चाहिँ यो कन्फ्युजिङ थियो नि अलिक झुक्यो नि होइन त्यस्तोहरू चाहिँ त्यस्तो चाहिँ नहोस् होइन सजिलो बिट कहाँबाट पिकअप गर्ने त्यो कुराहरू चाहिँ ठ्याक्क याद गर होइन अरू चाहिँ अल द बेस्ट भन्छ यार सब सब राम्रो छ तिम्रो है थ्याङ्क यू दाइ प्र्याक्टिस गर अझै म नमस्ते सबैलाई मेरो नाम चाहिँ अरुण मगर स्टेज नेम युआने म चाहिँ उदयपुर कडारी पाँच भोलेबाट हो यदि मलाई आगामी राउन्डमा हेर्न चाहनुहुन्छ भने ओएसआर कनेक्ट एप अथवा osrconnect.com वेबसाइटमा गएर भोट गर्न सक्नुहुन्छ म चाहिँ कन्टेस्टेन्ट नम्बर 33 टाउकोमा स्लिपेज हिपहपको ताज पिलेको
शब्द को रणभूमि ताकत छैन भने युद्ध बीचमै सिद्धिन्छस् लय र भाकाको खेल फिरिस भने खतरा भएरै निस्किन्छस्. अलराइट, अब पालो आएको छ, मेन मोमेन्ट इज हियर. अब डोप 33 अब हामीले डोप 21 हामी छान्छौँ होइन, त्यसको लागि चाहिँ 10 हामीले सिलेक्ट गर्छौँ. हामीले नम्बर्स हेरिदिएको छ, नम्बर्सहरूको लागि क्याटेगोरिज थियो क्या, हामीलाई लिरिसिजमलाई, फ्लो एन्ड डेलिभरी, क्रिएटिभिटी एन्ड ओरिजिनालिटी, स्टेज प्रेजेन्स, रिदम एन्ड टाइमिङ, ओभरअल पर्फर्मेन्स, त्यो क्याटेगोरीमा छुट्याएर हामीले नम्बर चाहिँ दिएको छ है. अनि नम्बर्सको टोटल जुन आउँछ त्यो चाहिँ हामीले 3 सल्लाह गरेर सबैजना दिएको नम्बर भएर हाइएस्ट नम्बर्स जुन 10 चाहिँ 10 हाइएस्ट नम्बर चाहिँ हामी सिलेक्ट गर्छौँ. युआर अब तपाईँहरूले चाहिँ भोट मागिरहनु पर्दैन, लाइक नेक्स्ट राउन्डमा जानुहुन्छ. अनि बाँकी रहेको होइन 23 चाहिँ 11 चाहिँ भोट मागेर आउनुहुन्छ क्यारे, राइट? द्याट्स द प्रोसेस. अब हाम्रो सिलेक्सनको टप 10 चाहिँ हामी बताउँछौँ, जो चाहिँ हामीले दिएको मार्किङ हो. हामीलाई जज नगर्नुहोस्, हामीलाई जे सुन्यौँ जस्तो लाग्यो त्यस्तै मार्क्स दिइरहेछौँ है. सो डोन्ट यु वान स्टार्ट विथ द टप 3? यो चाहिँ कुनै पनि अर्डरमा छैन है, अहिले जजको पनि नाम लिइरहेको छ, कुनै पनि अर्डरमा छैन. अनि फर्स्टमा चाहिँ सबैजनालाई एकचोटि ताली बजाइदिउँ. 5,000 डिजिटल अडिसनबाट डोप 33 आइपुग्नु भएको छ तपाईँहरू सबैजना, एकदम धेरै बधाई छ है. अझै गर्दै जानुहोस्, हार नखानुस्. अनि अर्को कुरा चाहिँ आज एकदम सबजनाले आज एकदम गेम लेभल अप गरेर आएको थियो क्या, डिसिजन लिन पनि एकदम गाह्रो भयो है. अब कतिजना पोइन्ट पोइन्टले छुटिनु भएको छ, तर होपफुली भोटबाट बस्नुहुन्छ भन्ने म चाहिँ एकदम धेरै आशावादी छु. किनकि मलाई मनपर्ने मान्छेहरू पनि मैले सेलेक्ट गर्न पाइरहेको छैन, किनकि त्यस्तो टफ भइसक्यो क्या कम्पिटिसन. अब झन् टफ हुन्छ क्या होइन, अब झन् टफ हुन्छ, झन् टफ हुन्छ. हामीलाई गाह्रो हुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ. यङ वेभ Flag a boy. NM. अब तिनजना अनाउन्स भयो, अब म तिनजना अनाउन्स गर्छु है त. मेरो लिस्टमा छ, यो चाहिँ हामी सबै ऱ्यान्डम गरिरहेको छौँ है, सबैजना नम्बर हेरेर. नरेश धिमाल एके ग्रुवी, अनर्को आयु सिङ्गाङ एके म्याक्सिस. मैले के नामहरू बिगारेँ भनेदेखि माइन्ड नगर्नु है. अनिखेर अर्को हामीले चुज गरेको छौँ, मनिष छेत्री एके मेक. फर्स्टमा U60. नेक्स्ट वान अबु मन्जु, कहाँ छ मन्जु? लास्ट नाम भन्दो अगाडि चाहिँ बाँकी 23 बेस्ट विसेस. भोट मजाले माग्नु सबजनासँग है, अब भोटले बचाउने हो. द 10th स्पट फर टुडे इज योएल. योएल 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 एकजना बाँकी योएल योएल. आफ्नो नाम सुनेर मलाई हेरेर बस्छ यार भाइ. ल कङ्ग्रेचुलेसन्स टप 10 है, तिमीहरू चाहिँ यो अटोमेटिकली सेभ फर द नेक्स्ट राउन्ड. ल अनि बाँकी 23 चाहिँ अब यस अल द बेस्ट, हामी सबैजनाको तर्फबाट टन्नै भोट मागौँ, आफूलाई बचाउँ अब टक्कलाई. अनि टप 10 अब स्टार्ट राइटिङ, स्टार्ट राइटिङ हुन्छ नि आजदेखि चाहिँ, अब स्टार्ट राइटिङ नो सेट. अब अझै ब्याङ्कर्सहरू आओस् सबैजनाको, यहाँ मेरो तर्फ चाहिँ त्यही हो. अब गिरिश ब्रो, दोङ ब्रो, एन्डिङ वर्ड्स केही छ भने भनिदिउँ. एकदम गाह्रो भयो डिसिजनसम्म पुग्न चाहिँ होइन, 10 सेलेक्ट गर्नलाई एकदम गाह्रो, एकदम टफ भयो. अब गफ हाने जस्तो लाग्छ होला होइन. अब के भन्ने यार, अब यही हो कम्पिटिसन हो, हुन्छ. अब उनीहरू पनि नेक्स्ट राउन्डमा सेफ हुन्छ भन्ने छैन है, त्यो चाहिँ बुझिरहेको छ सबजना. अहिले यो हाम्रो यो राउन्डको चाहिँ उहाँहरू टप पर्फर्मरहरू हुनुहुन्थ्यो, कतिजना छुट्नु भयो, 0.1 हुन्छ नि, 2-3 मार्क्सले छुटेको छ. त्यो नेक्स्ट राउन्डमा यदि जानुभयो भने चाहिँ अझ कडा मेहनत गर्नु पऱ्यो होइन, त्यही भन्न चाहन्छु. अल द बेस्ट. सबैजनालाई धन्यवाद हाम्रो प्रोग्राम हेरिदिनु भएकोमा. अब तपाईँलाई थाहा छ, अब नेपालको स्लिपेज स्टेप अगाडि गइसक्यो, हामी एलिमिनेसन राउन्ड पनि सुरु गरिसकेछौँ. अब देखिहाल्नुभयो होला हामीले टप 10 हाम्रो जजहरूको फेभरेट
पोइन्ट्स अनुसार हामीले सिलेक्ट गरिसकेका छौँ. दे आर गोइङ टु द नेक्स्ट राउन्ड कन्टेस्टेन्टहरू. साथसाथै तपाईँको पनि कुनै फेभरेट ऱ्यापर छ र तपाईँ चाहनुहुन्छ उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ, इफ यु वान सी देम अन द नेक्स्ट राउन्ड भनेदेखि चाहिँ अब तपाईँको पार्टिसिपेसन पनि जरुरी छ. अब चाहिँ हाम्रो नेपालको सिपेजमा यो राउन्डमा पुगिसक्यो जहाँ चाहिँ हाम्रो अडियन्सको पनि पार्टिसिपेसन जरुरी छ है. अब तपाईँको पार्टिसिपेसनको जरुरी छ. आज रात 11 बजेदेखि मन्डेको 10 बजेसम्म तपाईँले भोट गर्न पाउनुहुनेछ. तपाईँको फेभरेट ऱ्यापर कोही छ भनेदेखि प्रोत्साहन दिनलाई ओएसआर कनेक्ट एप डाउनलोड गरेर यहाँ रेकगनाइज यो फेभरेट ऱ्यापर एन्ड भोट देम सो द्याट दे गेट मोटिभेटेड. अनि थ्याङ्क यू फर वाचिङ. हाम्रो 10 सेलेक्ट भइसकेको छ कन्टेस्टेन्ट्स र अब बाँकी 23 कन्टेस्टेन्ट्सलाई चाहिँ हामी भोटिङ राउन्ड पठाउनेछौँ र भोटिङको लागि चाहिँ हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ ओएसआर कनेक्ट. त्यहाँ चाहिँ तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टको लागि चाहिँ भोट गर्न सक्नुहुनेछ. सो यही भन्दै किप अन वाचिङ कान्तिपुर टेलिभिजन र हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ ओएसआर रियालिटी, हाम्रो युएस स्टोर पार्टनर हुनुहुन्छ रेभल इभेन्ट्स र त्यसै गरी चाहिँ हाम्रो नेपालको श्रीपेशको मर्चेन्डाइज किन्न चाहनुहुन्छ भने चाहिँ NepaliRap.com मा चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुनेछ. सो यही भन्दै आजको लागि थ्याङ्क यू भेरी मच एन्ड गुड नाइट गाइज. टाउकोमा श्रीपेज हिपहपको ताज फिलिक शब्दको रणभूमि ताकत छैन भने युद्ध.